के छ भने चाहिँ शिरको टोपी चाहिँ झार्दिनु पर्छ र धर्म सुनेको बेलामा अर भगवानलाई वन्दना गरिएको प्रार्थना गरेको बेलामा शिरको टोपी झाकिएको छ भने भगवानमा धर्ममा गौरव हुन्छ र विशेष गरी शासन चिरकालसम्म रहनको लागि अहिले अर्थकथा गुरु बुद्ध घोषको भनाइमा हेर्ने भने गौरव धर्म पनि चाहिन्छ। के धर्म चाहिन्छ? अब उनले भनिराख्नुहुन्छ धर्म चक्र उच्चारण गर्दाखेरि चिरन तिष्ठतु सद्धम्मो धम्मे हन्तु सगारवो भन्नुहुन्छ हैन। अनि त्यहाँबाट के भन्नुहुन्छ? त्यहाँबाट के तपाईँ चाहिन्छ होला नि। चिरन तिष्ठतु सद्धम्मो धम्मे हन्तु सगारवो सर्वेपि सता कालेन सम्मा देव पवसतु। सद्धम्मो भगवानले उपदेश गरिएको परियति पटिपति पटिवेद भन्ने सत्य धर्म। सद्धम्मो शील धर्म समाधि धर्म प्रज्ञा धर्म भएका शील समाधि प्रज्ञा सद्धर्म चिरन धेरै कालसम्म तिष्ठतु रहुस् अरे। सम्पूर्ण देव ब्रह्म मनुष्य प्राणीहरूले सबैले धम्मे भगवानको उपदेश धर्ममा सगारवो गौरव पूर्वक सधैँभरि नै होस्। शासन धेरै कालसम्म रहनको लागि शासनमा के हुन पर्यो? गौरव हुन पर्यो। त्यसकारणले धर्म सुन्दाखेरि शिरको टोपी झारेर पलेटी मारेर होस् या घोडा मारेर होस् बस्न सकिन्छ। अनि घोडा ठडाएर बस्न हुँदैन। त्यो पनि कसैले एकपट्टि यस्तो घुँडो ठडाएर यसरी बस्ने पनि हुन्छन्। धर्म सुन्दाखेरि यो पनि अगौरव हुन्छ। र धर्म सुन्दाखेरि सकेसम्म आफ्नो स्वास्थ्य राम्रो छ भने आडेस लाग्न पनि हुँदैन। धर्म सुनेको बेलामा आँखा चिम्म गरेर झुल्न पनि हुँदैन। त्यो पनि धर्ममा अगौरव हुन्छ अरे। धर्म सुनेको बेलामा मन चारपट्टि दगुरेको हुन पनि हुँदैन। एकाग्र हुनुपर्छ अरे। मन बाहिरको सोचाइतिर बग्यो भने पनि धर्ममा अगौरव हुन्छ। र त्यसकारणले धर्ममा एक ध्यान लगाएर एकाग्र भएर धर्म सुन्नुहोला। बस्दाखेरि पलेटी मारेर बसे पनि घुँडा मारेर बसे पनि खुट्टा दुख्यो भने फर्काइ बसे पनि केही हुन्न। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर प्रथम बारको पश्चिम स्टेट मिचिना नगर लेगाउँ ग्राममा नवनिर्माण भइएको सुमंगल बिहारमा प्रथम बारको ध्यान शिविर आज द्वितीय दिन हुँदैछ। र कतिपयलाई प्रथम शिविरमा आफ्नो शिविर पनि प्रथम नै भएको पनि छ होला। शिविरको अभ्यास भएका पनि हुनुहुन्छ नभएका पनि हुनुहुन्छ। र यसमा चाहिँ विशेष गरी अहिले यो 10 दिनको ध्यान शिविर चाहिँ एक प्रकारले तालिम शिक्षा भनेर बुझ्नुहोला। तालिम शिक्षा भनेको तमोलाई जो बुझ्न पर्ने कुरा चाहिँ यो 10 दिनमा सम्पूर्ण बुझ्न पर्ने कुरालाई अहिले ध्यान भावना आचरण गर्ने योगीहरूमा ध्यान भावना आचरण नगर्दै अगाडि बुझ्न पर्ने कुरा छन्। ती कुरालाई राम्रो गरी बुझ्न कोसिस गर्नुहोला। अहिले जो शासनमा हेर्ने भनेदेखि 1 परियति शासन, 2 पटिपति शासन, 3 पटिवेद भन्ने शासन। परियति शासन भनेको पढ्नु या धर्म सुनेर जान्नुलाई परियति शासन भनिन्छ। पटिपति शासन भनेको आचरण गर्नु अहिलेको चाहिँ ध्यान भावना गरेलाई पटिपति शासन भनिन्छ। पटिवेद भनेको आफ्नो लक्ष्यमा पुग्नुलाई
पटिवेद भनिन्छ। अहिले अब परियति छैन भने पटिपति हुन सक्दैन। सक्छ त? सक्दैन। यथाभूत अजानन्तो शुद्धि कामपि इदं विशुद्धिं नादि गच्छन्ति वायमन्तापि योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूमा यथाभूत सही यथाभूत रूपमा परियतिको ज्ञान पनि छैन भने शुद्धि कामपि इदं क्लेशबाट मुक्त भइएको निर्वाणको इच्छा गर्ने योगीहरूमा वायमन्तापि जति नै कोशिश गरे तापनि वायमन्तापि अरे जति नै कोशिश गरे तापनि यथाभूत अजानन्तो जो जान्न पर्ने कुरालाई नजानिकन आचरण गरेको हुनाले विशुद्धिम क्लेशबाट मुक्त भइएको निर्वाणमा नादि गच्छन्ति पुग्न सक्दैनन्। सही नजानिकन जति नै आचरण गरे पनि निर्वाण पुग्न सक्दैनन्। अरे सही जानिएको छैन ध्यान जति नै गरे पनि निर्वाण पुगिन्छ? निर्वाण पुगिँदैन। भगवानको पालामा अभिभू भिक्षुलाई जयसेनले भन्थे, लोकमा भन्छन् ध्यान पनि गर्ने निर्वाण प्राप्त होस् भनेर प्रार्थना पनि गर्ने भने निर्वाण पुगिन्छ भनेर भन्छन्। यो कुरालाई तपाईले कस्तो मान्नुहुन्छ? ध्यान भावना कोशिश पनि गर्ने निर्वाणको प्रार्थना पनि गर्ने हो भने निर्वाण पुगिन्छ कि पुगिन्न? अरे तपाईले भन्नुहोस् त पुगिन्छ कि पुगिन्न? ध्यान भावना पनि गर्ने निर्वाणको प्रार्थना पनि गर्ने हो भने निर्वाण पुगिन्छ कि पुगिन्न? अहिले जयसेनले सोध्नुभयो राजगृहमा राजकुमारले, अभिभू पनि आफ्नै खानदानका हुनुहुन्छ। अहिले निर्वाणको प्रार्थना पनि गर्ने निर्वाण मिलोस् भन्दै साँच्चै ध्यान भावना पनि गर्ने हो भने निर्वाण मिल्छ कि मिल्दैन? लोकमा त्यसरी गर्ने भने निर्वाण मिल्छ भन्छन्। तपाईले कस्तो मान्नुहुन्छ? अरे तपाईले कस्तो मान्नुहुन्छ? अभिभूले चाहिँ मिल्दैन भन्नुभयो। त्यसो भए ध्यान भावना त गर्ने नमाग्ने, माग्ने काम नगर्ने ध्यान भावना गर्ने भने निर्वाण मिल्छ कि मिल्दैन? त्यो पनि मिल्दैन। अरे त्यो पनि कसो हो? अनि फेरि त्यसो भए कहिले मौका पर्दा माग्ने कहिले नमाग्ने, कहिले माग्ने कहिले नमाग्ने गरेर ध्यान भावना गर्ने हो भने निर्वाण मिल्छ कि मिल्दैन? फेरि सोध्नुभयो। उहाँले त्यो पनि मिल्दैन। त्यसो भए मागेको पनि होइन नमागेको पनि होइन, मागे जस्तो जस्तो हिसाबले ध्यान भावना आचरण गर्ने भने चाहिँ मिल्छ कि मिल्दैन? अरे त्यसरी चाहिँ भन्दाखेरि मिल्छ। त्यो चाहिँ मेरो अल्लाहतिर जानु हो नि त तपाईहरु। त्यसरी पनि भन्नुहोस् त उही अनुसारको जवाब आउँछ नि त। किन चाँडै मिल्दैन भन्नु हो। अनि कसरी चाहिँ मिल्छ त उहाँले सोध्नुभयो। कसरी मिल्छ त भन्दा अहिले उहाँले के भन्नुभयो भन्दाखेरि यो निसो मनसी कारोति अरे धम्मानु धम्म पटिपतिया, यो निसो मनसिकार हो अरे सही मनसिकार भएर ध्यान भावना आचरण गर्छ भने चाहिँ मिल्छ। यति भन्दिनु भयो हिँड्नु भयो। फेरि भिक्षाटनको बेलामा हो नि त सोधेका पनि हातमा पात्र छ भिक्षाटन हिँड्दा हिँड्दै सोद्धाखेरि उहाँले छोटैमा जवाब दिनुभयो जानुभयो। अनि ती जयसिंह राजकुमारलाई हेर्दाखेरि अनुहार उज्यालो छैन, उनलाई चित्त बुझेन। उहाँले दिएको जवाबमा ती राजकुमारलाई चित्त बुझेन। तपाईलाई चित्त बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? तपाईलाई चित्त बुझ्यो कि बुझेन? बुझे छैन। बुझे छैन भने त अझै भन्नु पर्यो। र अनि ती अभिभू सिधै भगवानसँग जानुभयो। भगवान आज जयसिंह राजकुमारले यसरी सोधेको थियो र मैले यसरी जवाब दिएँ। अनि कसरी निर्माण मिल्छ त भन्दा सही मनस्यकार भएर, मनस्यकार भन्ने जान्नुहुन्छ नि,
मनसिकारमा यो निसो मनसिकार अयो निसो मनसिकार भनेर दुई प्रकारको छ। यो निसो मनसिकार भनेको सही मनसिकार, अयो निसो भनेको गल्ती मनसिकार। मनसिकार भनेको के हो? नलाउँदै मामु हो, नलाउँदै गरेको सही हुन पर्यो, यहाँ सही प्रकारको त्यसको ध्यान चेतना हुन पर्यो। र त्यो कुरा भगवानलाई भन्दा भगवानले जयसेनले चित्त बुझाए। चित्त त बुझाएको लक्षण थिएन भगवान, कहाँ चित्त बुझाउँछन् र? तिम्रो धर्म देशना बहुत छोटो भयो, तिमीलाई त उपमा उपमेयहरूले बुझाउन पर्छ। त्यति छोटो देशनाले त बुझ्न सक्दैनन्, समूहले बुझ्नुहुन्छ। अनि भगवानले फेरि त्यसरी सोध्यो भने उपमा उपमेयले बुझाउनु भनेर भगवानले उपमाले सिकाउनुहुन्छ। एउटा व्यक्ति शहरमा बसिएको व्यक्ति, गाई भन्ने कहिल्यै नदेखिएको व्यक्ति, दूध भन्ने कहिल्यै नदेखेको व्यक्ति, एउटाले बाल्टीमा दूध लिएर गयो, यसो हेर्यो सेतो देख्यो, हजुर यो के हो? यो के हो भन्दा यो दूध हो। यो दूध कसरी भयो? उसले दूध कसरी हुन्छ थाहा नै छैन, कसरी भयो भन्छ। अरे ब्याएको गाईलाई दुने भने दूध हुन्छ नि, ब्याएको गाईलाई दुने भने दूध हुने रहेछ। अनि ऊ पनि त्यसरी गाउँतिर भ्रमण गर्दै जाँदाखेरि ब्याएको गाई पनि देख्यो, ब्याएको गाईलाई दुने भने दूध हुन्छ, अरे मैले पनि दुन पर्यो भनेर बाल्टी त ल्यायो, तर दुने ठाउँ उसले जानेन। अगाडिबाट हेर्यो कहाँ दुनी होला, अनि हेर्दा हेर्दै माथि टाउकामा दुईटा सिङ देख्यो। दुईटा के देख्यो? यसैमा होला भनेर दुन थाल्यो सिङलाई। हे भगवान दूध आओस् भन्दै दुए पनि दूध आउँछ, केही नभनिकन दुए पनि। कहिले दूध आओस् भन्ने, कहिले केही नभनिकन दुए पनि आउँछ त? भनेको पनि होइन, नभनेको पनि होइन। दूध आओस् भने जस्तो जस्तो प्रकारले दुए पनि दूध आउँछ त? आउँदैन। किन दूध आउन भन्दा दुने जग्गा गल्ती भयो। दुएको त हो तर जग्गा के भयो? गल्ती भयो। जस्तो कि एउटाले बाल्टीमा तेल लिएर आएको छ, यो हजुर के हो? यो तेल हो। तेल कसरी आउँछ? तेल भन्ने कस्तो चिज हो? केबाट कसरी आउँछ भन्दा कोलमा पेल्ने भने आइजान्छ नि। कोल भने कस्तो हुन्छ? उतिखेर ओख्लीको यसरी पानीले घुमाउने, यसमा पेल्ने भने आउँछ। उसले पनि गएर पानी लगाएर त्यो कोललाई घुमायो, तेल आइजो भनेर घुमायो, ओहिरो केही पनि छैन, आउँछ त? अनि सोच्छ हजुर तेल आएन, तपाईँले तेल त ल्याउनु भयो, मैले पनि त्यही कोलमा गएर पेले, तेल आएन। अनि कसरी पेल्नु भयो? के हाल्नु भयो? केही पनि नहालिकन यत्तिकै घुमाए। ओहिरो बिना कहाँ हुन्छ र? ओहिरो हाल्नु पर्छ। ए ओहिरो हाल्नु पर्ने रहेछ भनेर फेरि गयो। के ओहिरो हाल्नु पर्छ भने उसले सोधेन। अनि गयो यसो हेऱ्यो, ओहिरो हाल्नु पर्ने रहेछ। यहाँ के छ त छेउछाउमा बालुवा भेटायो, अनि बालुवाको ओहिरो हालेर पेल्छ। हे भगवान तेल आओस् भन्दै पेल्छ, तेल आउँछ। जति नै पेले पनि आउँछ त? किन तेल आउँदैन? ओहिरो गल्ती भयो। किन तेल आउँदैन? ओहिरो गल्ती भयो। अनि त्यहाँबाट यसले त भएन भनेर पराला हालेर पेल्न थाल्यो, तेल आउँछ? आउँदैन। हरेस खाएर फेरि जान्छ, हजुर तपाईँले तेल आउँछ भन्नुहुन्छ, मैले पेले तेलै आउँदैन। ओहिरो हाल्नु भएन? हाले। के को ओहिरो हाल्नु भयो? कहिले बालुवा हाले, कतिखेर पराला हाले। कहाँको त्यो ओहिरोले हुन्छ र? तेल आउने पो हाल्नुपर्छ। तिल, तोरी, फिलुङ्गे, मम्फली इत्यादि तेल आउने चिजको ओहिरो हालेर पेल्नु पर्छ। तपाईँले पेल्नु भएको पनि सही हो, ओहिरो हाल्नु भएको पनि सही हो, तर ओहिरो गल्ती भएकाले तेल आउन सक्दैन। ध्यान गर्नुभएको पनि सही हो, कोसिस गर्नुभएको पनि सही हो, तर मनस्सिकार गल्ती भयो भने निर्वाण मिल्दैन। मिल्छ त? मनस्सिकार गल्ती भयो भने निर्वाण मिल्छ त? जति नै ध्यान बसौँ न, ध्यान त पहिला ऋषि मुनिहरू पनि त कति बसे। पहिला ऋषि मुनिहरू पनि भगवानको पालामा पनि थिए, त्यहाँभन्दा अगाडि पनि थिए।
कालदेवल ऋषि अरूप ध्यान सिद्धि गरेका हुन्। कालदेवल ऋषि मनुष्य लोकमा भिक्षाटन गरेर भोजन लिएर देवलोकमा गएर विश्राम गर्थे अरे ती ऋषि। यहाँ मनुष्य लोकबाट देवलोक जानको लागि खुम्चाएको हात यसो पसारे जतिमा देवलोक पुग्थे, खुम्चाएको हात पसारे जतिमा ब्रह्मलोक पुग्थे, ब्रह्मलोकबाट पसारेको हात खुम्चाए जतिमा मनुष्य लोक आइपुग्थे। त्यति छिटो आउँथे अरे। त्यस्ता तेजिला ऋषि तर निर्वाण पाए त भन्दा निर्वाण पाउन सकेनन्। जब शाक्य कुलमा सिद्धार्थ कुमारको जन्म भयो, सिद्धार्थ कुमारको जन्म भयो, राजा शुद्धोधनहरू आए। त्यही बेलामा कालदेवल ऋषि पनि भिक्षाटन गर्दै आएका थिए। सिद्धार्थ कुमार जन्मे भनेर राजा शुद्धोधनका छोरा जन्मे, धेरैमा जन्मे, धेरै वर्षमा जन्मे, विवाह भएका धेरै वर्षमा जन्मे अरे महामाया देवीबाट। भनेपछि राजाको उमेर अलिक छिप्पेपछि बल्ल जन्मेको प्रमाण छ। किन भन्दा गौतमी 120 वर्षको उमेरमा गौतमी परिनिर्वाण दिनुभएको थियो। भगवान 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको हो। उहाँको त्यो वर्षवासले हिसाब गर्दाखेरि गौतमीकी पनि दिदी महामाया देवी भनेपछि निकै उमेर छिप्पेपछि बल्ल जन्म दिनुभएको। अनि अहिले राजाबाट राजकुमार पैदा भए, जन्मे भन्दा कालदेवल ऋषि आशीर्वाद दिन आए। अनि राजा शुद्धोधनले छोरालाई यसरी छोरालाई चापेर, छोरा ऋषि भगवान आउनुभयो, ऋषि भगवानलाई ठुली गर, ऋषि भगवानलाई ढोग भनेर ठुली गराउन खोज्दाखेरि उहाँका खुट्टा त ऋषिको टाउकामा पुग्छन् अरे। सिद्धार्थ कुमारका खुट्टा ऋषिको टाउकामा। ऋषिको शिरमा अरूले हातले छोए भने पनि टाउको 7 टुक्रा भएर फुटेर मर्थे अरे। त्यति शक्तिशाली ऋषि। कसैले हातले छोयो भने पनि 7 टुक्रा टाउको फुटेर मर्थे अरे छुने व्यक्ति। अहिले त सिद्धार्थ कुमारले हातले कि खुट्टाले टाउकैमा टेक्दे। टाउकामा टेक्ने बित्तिकै ऋषि झसङ्गे भए। यिनी बालकलाई केही भएन, मेरो शिरमा हात त कसैले राख्न हुने थिएन, यिनले त खुट्टैले टेके। यिनी बालक साधारण बालक त होइनछन् भनेर अभिज्ञान प्रवेश गरेर हेरे। 40 कल्प हुने कुरालाई 40 कल्पसम्मका देख्थे अरे। भइसकेका 40 कल्पसम्म देख्थे ती ऋषि। दिव्य चक्षु त्यति तेज थियो। अनि ती बालकलाई हेर्दाखेरि त 29 वर्षको उमेरमा गृह त्याग गर्छन्, 35 वर्षमा ज्ञान पाउँछन्। ज्ञान पाएर धेरैले छुटकारा पाउने भए। यी त सम्मा सम्बुद्ध भगवान हुने बालक रहेछन् भनेर ऋषि गति खुसी भए। सम्मा सम्बुद्ध हुनेलाई मैले दर्शन पाए भनेर। अनि मैले पनि ज्ञान पाउने मौका पाउँछु कि पाउँदिन हेर्दाखेरि आफू त 1 वर्ष अगाडि नै आफ्नो देहान्त हुन्छ, मर्नुपर्छ। अनि यी बालक ठूला भएर 35 वर्ष पुगेर ज्ञान पाउन्जेलसम्म आफ्नो उमेरले पर्खिन्छ त। त्यति शक्तिशाली ऋषिले अलिकति आयु बढाउन सक्छन् त सकेनन्। अनि आफूले नभेट्ने भयो, म मरेर कहाँ पुग्छु हेर्दाखेरि त अरूप ब्रह्मलोक, रूप नभएको ब्रह्मलोक 84,000 महाकल्पसम्म ब्रह्मलोकमा बस्नुपर्छ। जो तपाईहरूले भन्ने निराकार भन्नुहुन्छ हैन, निराकार ब्रह्म भन्नुहुन्छ कि भन्नुहुन्न हो, त्यो निराकार ब्रह्ममा पुग्ने भए। अनि आकार नभएको रूप नभएको ब्रह्मलोक पुग्ने भए। रूप नभएपछि कान हुन्न, कान नभएपछि धर्म सुन्न सकिँदैन। हिजाबची सेप्पाभित्र आयो दुष्ट देशमा। रूप नभएपछि आँखा हुन्न, आँखा नभएपछि भगवानको दर्शन गर्न पाइँदैन। अनि ला म छोडिए मैले अहिले पनि भगवान भएपछि मैले भेट्न नपाउने भए। अनि म अर्को जन्मबाट धर्म सुन्न पनि म नपाउने भए। म छोडिए संसारमा। भगवानको दर्शन भन्ने कुरा बहुत दुर्लभ हो। बुद्धको दर्शन भन्ने कुरा बहुत दुर्लभ हो। बुद्धो ते इति वचनम
कपकोटी सतैर पी अरे बुद्धो बुद्ध भन्ने शब्द सुन्नको लागि करोडौं करोडौं कल्प बितेर जान्छन्। अरे शब्द सुन्न पनि पाइँदैन। बुद्ध भन्ने शब्द सुन्न कति दुर्लभ छ भन्ने कुरा। करोडौं जन्म बित्छन् भनेको होइन है, के बित्छन् अरे कल्प। एक कल्प भन्ने कुरा अनुमान लगाइन सक्नु छ। करोडौं कल्प बितेर जान्छन् तापनि बुद्ध भन्ने शब्द पनि सुन्न पाइँदैन, त्यति दुर्लभ छ। अहिले म बुद्ध हुने व्यक्तिलाई त भेट्न पाए, बुद्ध भइसकेपछि मैले दर्शन गर्न नपाउने भए। बुद्ध नहुन्जेल उहाँले पनि सही धर्म उपदेश गर्न अहिले सक्नुहुन्न। धर्म उपदेश गर्न सक्ने दिन म छैन। अर्को जन्मबाट सुनौं भने पनि रूप नभइएको ब्रह्मलोकमा पुग्ने भए भनेर रुन्छन् बिचारा धरती ऋषि। अहिले निराकार ब्रह्मलोकमा पुग्ने, निराकारमा पुग्ने ऋषि अहिले के हुन थाले? राजा आस्ते। ओहो ऋषि स्वर, मेरो छोराको खुट्टो लात्ताले हाने जस्तो भयो ऋषिलाई। मेरो छोरो सानै बालक छ ऋषि स्वर, अनजान छ, अनजान बुझेर क्षमा गरिदिनुहोस् भरे ऋषिले क्षमा गरेन भने मेरो बालकलाई छोरालाई केही हुने हो कि? राजालाई चिन्ता। अब धेरै वर्षमा जन्मेको छोरो अनि राजाको अनि शाक्य खानदानकै अति प्यारा भएका छोरा। अब ऋषि रिसाएर सराप्ने हुन् कि भन्ने डर पनि हुन्छ कि हुन्न? अब पहिलाका ऋषिहरूका इतिहास हेर्दाखेरि कोही तपस्या बसे, शरीरमा धमिरा चढुन्जेल तपस्या बसे, सुन्नुभएको छैन त? धमिरा चढुन्जेल तपस्या बसे। राजा शिकार खेल्न जाँदाखेरि सबै धमिरा मात्रै भएर ठुटो जस्तो भएछ शरीर। तपस्या कति बसे अरे, आँखा टुलु टुलु छन्, के रहेछन् यिनी काला टुलटुल्टी भनेर यस्तो छेस्काले घोत्तिँदाखेरि त तरतर खुन चोयो। अनि ऋषि त केही बोलेका छैनन्। एकछिनमा पुरा भैँचालो गए जस्तो उर्लपात भयो। यहाँ कसले विघ्न गरो खोज्दै जाँदाखेरि त्यतिखेर राजकुमारीले घोचे कि आँखा। अनि राजकुमारले मैले यसरी घोचेको, ऋषि तपस्मा हुनु रहेछ, आँखा फुटे दुइटै। राजा गएर माफ माग्छन् ऋषिसँग। अहिले ऋषि स्वर ऋषि भएर नचिन्नाले मेरी छोरीले अहिले यो अन्याय गरी चाहिँ नजान्नाले यो अन्जानमा भएको हो त क्षमा गर्नुहोस् हे ऋषि स्वर भन्दाखेरि म क्षमा त गर्छु, तर म अन्धो भए। अन्धो भएको हो त मेरो सेवा, हजुरको सेवाको लागि मैले सम्पूर्ण यहाँ तयार बनाइदिन्छु। हजुरलाई हरदम नजिकमै सेवा गर्ने मैले परिपूर्ण राखिदिन्छु ऋषि स्वर, क्षमा गर्नुहोस्। मलाई परिपूर्ण धेरै पनि चाहिँदैन, राजकुमारी नै मलाई बिहा गरिदिनु मसँग। यत्रो वर्षको धमेरा चढुन्जेल भएको तपस्या कहाँ गयो हेर्नुहोस् है। अनि त्यहाँबाट राजाले अन्धालाई छोडिदिन पर्ने भयो। राजकुमारी नदिन त शराब न्युको डरले पनि के गर्न पर्यो? दिन पर्यो। त्यतिसम्म गरेको तपस्याले कुनै कल्याण गर्यो त गरेन। च्यावाल ऋषि सुन्नुभएको छ होला नि त? कोही दारीमा ध्यान बस्दा बस्दै दारी चाहिँ लट्टा परेर चराले चाहिँ दारीमा आएर खोलेसो बनाएर चाहिँ अन्डा पारेर बच्चा बनाएर हुर्काएर उडाएर लग्यो भन्ने सुन्नुभएको छ? कौशिक ब्राह्मण हो, कौशिक ब्राह्मण यही दारीलाई खोलेसो बनाएर चाहिँ त्यही आएर चराले अन्डा पार्यो, अलि दिनमा त्यही बच्चा बनायो, बच्चा हुर्कायो, गयो। ऋषि तपस्मा छ ब्राह्मण। अनि त्यहाँबाट अलि दिनमा चरो बुट्टामाथि रहेछ, चराले बिस्टाइदियो अरे छेरिदियो। अनि यस्तोमा चिसो हो के रहेछ भनेर हेर्दा चराले बिस्टाइदिएको छ। यस्तो माथि हेर्दा चरो देखेँ। म यस्तरी तपस्या बसेको, आज तपस्मा बसेकालाई अपमान गर्ने भनेर झन् रिसाएर क्रोध लाग्ने दृष्टिले हेर्दै गएको थिएँ। चरो भस्म भयो। मेरो तपस्या सफल भएछ। चरो भस्म हुँदाखेरि के सफल भयो हेर्नुहोस् है। अनि त्यहाँबाट गएका भिक्षान्देही भन्दै पतिव्रताको घरमा उनी पतिको सेवा गर्दै थिइन्। आज्ञा पर्खिँदाखेरि अलिकति देरी भयो। अनि देरी भएर यतिका देरी लगाएर ल्याउने भनेर झन्न रिसाउँदाखेरि
म चरो होइन भनिदिन्छन् अरे। पतिव्रतालाई उनको क्रोधले सकेन भन्ने तिनी सुन्नुभएको छैन त। अहिले भन्नको मतलब के हो भन्दाखेरि सही मनस्थिकार भएन भनेदेखि जति नै कोसिस गरे तापनि निर्वाण मिल्दैन। मिल्छ त? निर्वाण मिल्न त कता हो कता रिस निक्रियो, रिस निक्रियो त, राग निक्रियो त। त्यति तपस्या त्यति जोडतोडले कोसिस गर्दा पनि रिस राग केही पनि निभ्न नसकेको किन हो? मनस्थिकार गल्ती हुनाले, ओहिरो गल्ती हो। पहिलेका त हुन् नि, पहिलेका त हुन् कि होइन? के गल्ती भयो? ध्यान भावना कोसिस गरेका त हो कि होइन? तर के गल्ती भयो? मनस्थिकार। के गल्ती भयो? मनस्थिकार गल्ती भयो। त्यही भएर हे अभिभू, यताको चाहिँ मैले थपेको उपमा नि भगवानले दिनुभएको चाहिँ अघिको त्यो मिसिनमा कोलमा पेलिएको उपमा चाहिँ भगवानले दिनुभएको। र पहिरो गल्ती भयो भने पनि तेल आउँदैन। त्यस्तै मनस्थिकार गल्ती भयो भने जति नै कोसिस गरे पनि बालो हालेर पेलेर हे भगवान तेल आओस् जति नै प्रार्थना गरेर पेले तापनि तेल आउन नसके झैं आफ्नो मनस्थिकार गल्ती भएर निर्वाण प्रार्थना गरेर निर्वाण मिलोस् भनेर जति नै कोसिस गरे तापनि निर्वाण मिल्न सक्दैन। सक्छ त? अहिले बुझ्नुभयो नि? त्यसो भए निर्वाण प्राप्तिको लागि सर्वप्रथम के जरुरत छ त भन्दा सही मनस्थिकार। यो निसो मनस्थिकार हो। सही मनस्थिकार हुनको लागि के जरुरत छ त भन्दा सही धर्म सुन्न पर्छ। सही मनस्थिकार हुनको लागि सही धर्म नसुनिकन मनस्थिकार हुँदैन। हुन्छ त? अहिले ती कालदेवल ऋषि बिचारा रुँदैछन् अनि राजाले महाराज मेरो छोराको कसुर छ भने पनि क्षमा दिनुहोस् भन्दाखेरि अनि ऋषिले भन्छन् महाराज हजुरका छोरा यस्ता महान व्यक्तिको कसरी कसुर हुन्छ? कसुर गर्ने व्यक्ति नै होइनन् हजुरका छोरा। हजुरका छोरा त संसारकै पिता हुन्। ऋषिले यस्ता व्यक्तिलाई मैले दर्शन गर्न पाए तर साँच्चै जग्गामा मैले दर्शन गर्न नपाउने भए। अनि यस्ता महान व्यक्ति पनि भन्नुहुन्छ तपाईको घरि खुसी भएर हाँस्नु पनि भएको छ, घरि रुनु भएको छ, यो के हो त ऋषि? राजाले म खुसी भएको त यी व्यक्ति जन्म लिनाले अब धेरैले ज्ञान पाउने भए, धेरैको कल्याण हुने भयो र भगवान हुने वाला व्यक्तिलाई चाहिँ मैले दर्शन गर्न पाए, धेरैको कल्याण हुने भयो भनेर धेरैको खातिर म खुसी भए। तर यी व्यक्ति भगवान हुँदाखेरि मेरो आयु सकेको हुन्छ र भगवान भइसकिसके पश्चात चाहिँ मैले दर्शन गर्न नपाउने भए, म छोडिने भए भनेर त्यो चिन्ताले चाहिँ म रोएको हो। छोडिने चिन्ताले रोएको हो। धेरैले ज्ञान पाउने खुसीले चाहिँ म हाँसेको हो। ऋषिले अनि राजालाई भगवान नभइदिए हुन्थ्यो, राजा नै भइदिए हुन्थ्यो राजाको चाहिँ। र अहिले भन्नको मतलब ऋषिले त्यस्तरी तपस्या गरे तापनि कोसिस गरे, अभिज्ञान सबै लौकिक अभिज्ञान सिद्धि गरिसके तापनि निर्वाण पाउन सके त? मनस्थिकार गल्ती भयो। के गल्ती भयो? मनस्थिकार गल्ती भयो। त्यसो हुँदाखेरि सही मनस्थिकार हुनको लागि धर्मलाई राम्रो हिसाबले सुन्नुपर्छ र गहिरो बुझाइ बुझ्नुपर्छ। बुझ्नुभयो भन्दा अब नेपालीबाट भन्नुभएको छ बुझिन्छ नि भन्ने खाले बुझाइ त भाषा बुझाइ र धर्म बुझाइ चाहिँ मिल्दैन। मिल्छ त? मगोमा एकजना वृद्ध उपासक एकै दिन मात्रै सुन्नुभएको थियो, बुझ्नुभयो भनेको यस्तरी नेपाली भाषालाई भन्नुभएको छ किन बुझिन्न? मैले भाषालाई भनिन, भनेको धर्मलाई गहिरो भावले बुझ्नुभयो भनेको। ए त्यो त बुझिन अरे। त तपाईहरुले बुझ्नुभयो? र भाषा बुझ्नाले बुझेको र धर्मको रहस्य बुझेको मिल्दैन र? हो त्यो रहस्य गहिरो चाहिँ आफ्नो ज्ञान पूरा लगाउन सक्नुपर्छ। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्त स ज्ञानुतरस होती। देशना यहाँबाट गरेको देशना अनुसार ज्ञान अनुसारेण ज्ञान सँगसँगै लगाउनु अरे। धर्म देशना जस्तो सुन्दै हुनुहुन्छ सुने अनुसार ज्ञान सँगसँगै लगाउनु अरे। सँगसँगै लगाउँदै गइयो भने ज्ञान सँगसँगै लगाइएछ भने देशनाको अन्तिम सम्ममा नै ज्ञानुतरस होती छर्लङ्ग बुझ्ने ज्ञान खुलेर आउँछ।
र त्यसकारणले धर्म सुन्दाखेरि सुन्दै ज्ञान सँगसँगै लाँदै मनन गर्दै गर्नुहोला। किन मनन गर्नु होला भन्दा तपाईँ हामीमा 4 अपायको ढोका बन्द भइसकेको छैन, जन्म मृत्युबाट छुटकारा भइएको छैन, छ त? जन्म मृत्युबाट छुटकारा भइएको छैन, 4 अपायको ढोका बन्द भएको छैन। अझै पनि बाटो कता हो कता, अतीतबाट पनि कहाँबाट आयो। धर्मपत्नी कुमारीको भनाइले भन्यो भने कहाँकी कुमारी, मिचिन्नाकी कुमारी कि धर्मपत्नी कुमारी 16 वर्षको उमेरमा भगवान आलवी देशबाट धर्म देशना गरेर फर्किँदाखेरि, आलवी देश भनेको आलवक राक्षस त सुन्नुभएको छ नि, हो त्यो आलवी देशमा, त्यो आलवी देशबाट फर्किँदाखेरि बीच बाटोमा ठुलो कुमारी आउँदैछन् झाइमा भोजन लिएर। भगवानले ती कुमारीले ज्ञान पाउन सक्ने देख्नु भएर एकछिन पर्खिनु भयो अनि सिधै आइन् भगवानको छेउमा। उता आगत छ कुमारी, भगवानले कुमारी हे पुत्री कुमारी कुता आगत छ, कहाँबाट आयो? न जानामी भन्थे, अहम म कहाँबाट आयो भन्ने कुरा अहम मैले नजानामी जान्दिन, आफू आएको जान्दिन। र तम्बुहरूले एकजनालाई आएछन् त कहाँबाट आयो भन्यो भने के भन्छन्? घरबाट आए, कामबाट आए, केबाट आए, बजार गएर आए भन्छन्। भने कुमारीले चाहिँ जान्दिन। अनि उनले चाहिँ जब जान्दिन भनेको चाहिँ धर्म सुन्ने परिषदहरूको मनमा खुल्दुल जलो, होइन यो कुमारी घरबाट आइके वा म घरबाट आए भगवान नभनिकन जान्दिन अरे, हेर त कति अप्ठ्यारी खाले मान्छे रहेछ। भगवानले राम्ररी सोध्दा सोध्दै अनि कुत गच्छसी कुमारी, तिमी कहाँ जान्छौ? भगवानले न जानामी भन्थे, म कहाँ जान्छु भन्ने जान्दिन भगवान। तिमी कहाँ जान्छौ भने जान्दिनौ भन्दा जान्दिनौ। जनताले यो साँच्चै नै भगवानलाई चाहिँ राम्रो सोध्दा सोध्दै पनि जिस्केर बोले कि हो कि यो अप्ठ्यारोमा पार्ने खाले, यसलाई चाहिँ नकुटेर धर्म सुन्ने परिषदलाई। अनि भगवानले सोध्नुहुन्छ नजानासी कुमारी, कुमारी तिमीले जान्दैनौ र? भन्दा जानामी अहम भन्थे, भगवान मैले जान्दछु अरे। फेरि जान्दैनौ त भन्दा जान्दछु। अनि जानासी कुमारी तिमीले जान्दछौ कुमारी भन्दा न जानामी भन्थे, जान्दिन भगवान। यी जनताले चाहिँ यो बाहिर निस्केपछि भगवान फर्किसकेपछि यसलाई चाहिँ ठिक पार्ने हो, जनताहरू यसलाई ठिक पार्ने हो भनेर भित्र रिसाएर बसेका छन्। अनि जनता रिसाएको भगवानले जान्नुभयो। जनता रिसाए, जनतालाई शान्ति पार्न पर्यो भनेर फेरि भगवानले, त्यतिमा भगवानले त बुझ्नुभयो, तर जनतालाई बुझाउनको लागि फेरि सोध्नुभयो कुमारी तिमी कहाँबाट आयो भन्दा जान्दैन भन्यो, तिमीले कस्तो चाहिँ विचार गरेर जान्दैन भन्यो, आएको कसरी जानिने हो? भगवान मैले यहाँ भोजन लिएर आइसकेपछि नै पिताजी काममा हुनुहुन्छ र पिताजीलाई भोजन पुर्याउन हिँडेको त, भोजन देखिसकेपछि नै घरबाट आइकी भने त सबैले जानिराखेकै कुरा हो। अनि भगवानले घरलाई उद्देश्य राखेर सोध्नु भएको भन्ने मलाई लागेन। तिमी कहाँबाट आयो भने कुन जन्मबाट मनुष्य संसारमा आयो भगवानले यस प्रकारले सोध्नुभयो भने मैले त्यसरी बुझे। त्यसो हो त म कुन जन्मबाट आयो भन्ने कुरा मैले जान्दिन, जान्नुहुन्छ त? अनि कुमारी तिमीले जान्दैन, कहाँ जान्छौ भन्दाखेरि पनि के भनिन्? जान्दैन। तिमीले जान्दैनौ कुमारी भन्दा जान्दछौ भन्दा चारवटा प्रश्नोत्तरमा एउटा जान्दछु, चारवटा जान्दैनौ। कहाँ जान्छौ भन्दा जान्दिन भनेको चाहिँ के विचार र भन्यो कुमारी भगवानले? म अब भोजन पुर्याउन गएको त यो त साधारण कुरा सबैलाई नै थाहा छँदैछ नि भगवान। यो भोजन लिएर कहाँ भोजन पुर्याउन गयो हिँड्यौ भगवानले यसरी सोध्नु भएन जस्तो मलाई विश्वास लाग्यो र। अब तिमी यो मनुष्य संसारबाट चाहिँ पछि कहाँ जान्छौ जस्तो मैले त्यो प्रकारले बुझे। अब मनुष्य संसार सकेपछि कहाँ जान्छु भन्ने कुरा मैले जान्दिन। मनुष्यको आयु सकेर कहाँ जान्छु भन्ने समूहले जान्नुहुन्छ। त्यसो कहाँबाट आउनुभयो भन्ने भने कहाँ जानुहुन्छ भन्ने भने
जान्नुहुन्न? कुमारलाई जान्दैनौ भन्दा के भन्छन्? जान्दछु। हैन तिमीले जान्दैनौ भन्दा फेरि जान्दछु भन्यो, के चाहिँ जान्दछु भन्यो, कस्तो विचार भन्यो? भगवान म एक दिन अवश्य जान पर्छ भने चाहिँ जान्दछु। एक दिन अवश्य जान पर्छ, सधैँ मनुष्यमा बस्न चाहिँ पाउँदिन, एक दिन अवश्य मर्न पर्छ भन्ने चाहिँ जान्दछु। अनि परिषदले सुनेका छन्, ओहो मूर्ख त हामी पो होइएछ, मूर्ख त कसो हो? हामी त जान्ने पल्टेका, आखिर केही नजानिकन यो जान्दिने भन्ने त झन् हामी भन्दा पुस्ती पालो भइरहेकी, हामी जान्ने पल्टेका त केही नजानिकन, संसारमा केही नजानिकन जान्ने पल्टिने व्यक्ति छन् कि छैनन्? जान्न त केही पनि जान्दैनन् तापनि कस्ता छन्? तपाईँहरू त्यसमा हुनुहुन्छ? नजाने जान्दिन, जाने जान्दछु। र एक दिन अवश्य मर्न पर्छ भने त मैले जान्दछु भगवान, त्यस कारणले म जान्दछु भनेको हुँ। अनि मैले त्यसो भए कुमारी तिमीले साँच्चै जान्दछौ भन्दाखेरि फेरि जान्दिन भन्यौ, तिमीले के विचार भन्यौ कुमारी? साँच्चै जान्दछौ भन्दा जान्दिन भनेको चाहिँ भगवान, होइन तिमी साँच्चै जाने दिन पनि जान्दछौ भने जस्तो मैले त्यो प्रकारले बुझे। त्यस्तो म कुन दिन जान्छु भन्ने, कुन दिन मर्छु भन्ने कुरा चाहिँ जान्दिन। एक दिन अवश्य मर्छु भन्ने त जान्दछु, तर कुन दिन भन्ने चाहिँ जान्दिन। जनतालाई चित्त बुझ्यो, यो कुमारी ज्ञानी रहेछ, हामीले गल्ती गर्यो जनताको मनमा भयो कि भएन? आएको बाटो पनि थाहा छैन, जाने जग्गा पनि थाहा छ त, जाने पनि कहाँ, अनि जान पर्छ भन्ने त कहिले भन्ने थाहा छ त? थाहा छैन। त्यसो हो त नजिक भयो भन्ने त झप्को त मिल्छ कि मिल्दैन? केले झप्को दिन्छ? आँखाले झप्को दिन्छ, कानले झप्को दिन्छ, कपालले झप्को दिन्छ कि दिन्न? दाँतले झप्को दिन्छ, अनि यो छाला च्याउरी भएर झप्को दिन्छ, अनि बस्दा पनि ऐया गर्दै, उड्दा पनि ऐया गरेकाले झप्को दिन्छ। पहिलाको जस्तो धेरै परिश्रम खप्न नसकेको ताकतले पनि झप्को दिन्छ। नजिक भए भनेर झप्को दिन्छ कि दिन्न? अहिले दिएछ कि दिए छैन? झप्को दिएको छ कि छैन? र जान त पर्छ कि पर्दैन? कहाँ जाने भने टुङ्गो? किन टुङ्गो छैन भन्दाखेरि अझै विनी पातीका प्राणी नै छौं, कहाँ जान्छौं। किन विनी पातीका प्राणी भयो भन्दा तपाईँ हामी हराइयो, संसारमा हराइयो। के भयो? संसारमै हराइयो। कहाँबाट मनुष्यमा आइयो, टुङ्गै छैन। अहिले त हिँड्दै त छ नि। अहिले तपाईँ हामी हिँड्न थालेका, कसैको 30 वर्ष वा कसैको 40 वर्ष, कोही 50 वर्ष हिँडिसक्नु भयो, कोही 60 वर्ष, कोही 70, एकनाथ त गए त छौं नि। तर अब हो त्योबाट हाम्रो अन्तिम कहाँ हो? 70 अन्तिम हो भने 70 मा बिदा हुन पर्यो, 80 अन्तिम हो भने 80 मा बिदा हुन पर्यो, 50 अन्तिम रहेछ भने 50 मै बिदा हुन पर्यो। आफ्नो अन्तिम कहाँ हो भन्ने, कहिले हो भन्ने त थाहा छ त? एकनाथ जान त गइराखेको छ, कताको बाटो गइएको छ। सम्पूर्ण छन् 31 भुवन, ब्रह्मलोक 20वटा छन्, ब्रह्मलोक 20वटा छन्। देवलोक हिसाब गर्ने भने 6वटा छन्। देवलोक कति छन्? देवलोक हिसाब गर्ने भने 6वटा छन्। मनुष्यलोक हेर्ने भने एउटो, मनुष्यलोक एउटो। अपाय चाहिँ 4वटा, अपाय चाहिँ 31 भुवनदेखि बाहिर चाहिँ के छ? निर्वाण। 31 भुवनदेखि बाहिर चाहिँ निर्वाण। अहिले देवलोक 6 देवलोक, यता 4 दुर्गति, 1 मनुष्यलोक, 20 ब्रह्मलोक गर्दाखेरि सम्पूर्ण 31 भुवन हो। यो 31 भुवनमा केले गइएको छ त भन्दा संस्कारले। यसमा गर्ने संस्कार 3 प्रकारका छन्। पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार। पुण्य संस्कार,
अपुण्य संस्कार, आनिंज संस्कार। पुण्य कर्म, पाप कर्म, जप तप ध्यान कर्म। पुण्य कर्म, पाप कर्म, जप तप ध्यान कर्म। पालीमा पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिंजाभि संस्कार। पुण्य का बाटा, यिनी पुण्य संस्कार का बाटा। अहिले एक मनुष्यलोक 6 देवलोक यो चाहिँ पुण्य का बाटा, दानशील इत्यादि परोपकार पुण्यहरूका बाटा चाहिँ काम सुगति लोक। पाप का बाटा चाहिँ दुर्गति 4 अपाय, नरक प्रेत पशु असुर। जप तप ध्यान समाधि सिद्धि भएका बाटा चाहिँ जप तप ध्यानका बाटा ब्रह्मलोक। 20 ब्रह्मलोक मध्येमा 5 वटा शुद्ध वासलाई छोडिदिनुस्। कतिवटा रहे? 15। त्यो चाहिँ आनिन्जाभि संस्कार। के संस्कार हो? र तबै हामी पापको बाटो गयो भने 4 अपाय, पुण्यको बाटो गयो भने मनुष्यलोक देवलोक, ध्यान समाधिको बाटो गयो भने ब्रह्मलोक। पुण्य भन्ने के हो? पवित्र। पाप भन्ने के हो? अपवित्र। पुण्य भन्ने पवित्र। पुण्य पवने धातुबाट आएको पुण्य। पुण्य भनेको पवने पावन। पावन भन्ने जान्नुहुन्छ हैन? पवन भनेको पवित्र भनेको हो। यो पवित्रबाट आएको पुण्य। पवित्र भनेको केलाई पवित्र भन्छ त भन्दा मनमा मैला छैन भने मन पवित्र भयो। मनमा मैला छैन भने मन पवित्र भयो। मनमा मैला छ भने चाहिँ मन अपवित्र भयो। अपवित्र मन पापी मन, पवित्र मन पुण्यवान मन, या धेरैको भनाइले भन्यो भने धर्मात्मी मन। र पापी मन चाहिँ अपवित्र कसरी हुन्छ त भन्दा काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस अभिमान ईर्ष्या मत्सर्य अहिरिक अनत्रप यिनी मनलाई अपवित्र बनाउने हो। यो अपवित्र मन भएर हिँडेको छ, लोभमा बसेको छ। 1 मिनट लोभ भयो भने 1 मिनट 4 अपायको बाटो हिँडियो। 1 मिनट दोष भयो भने 1 मिनट 4 अपायको बाटो हिँड्यो। 1 घण्टा लोभ भयो भने 1 घण्टा नै कहाँ हिँड्यो? 1 दिन लोभ दोष मोह यिनी क्लेश भयो भने 1 दिन नै कहाँ हिँड्यो? यता पुण्य चाहिँ श्रद्धाशील सुत चाग पन्या हिरी अत्रप यिनी पुण्य। पुण्यले अब प्राण हत्या गर्दैन, चोरी गर्दैन, व्याभिचार गर्दैन, झुटा बोल्दिन, मात मदिरा पिउँदिन, कसैलाई चुक्ली लगाउन, नराम्रो बोली रुखो बोली गर्दिन हो। यो चाहिँ सुरक्षा गरिएको चित्त, यो पुण्यपट्टिको चित्त। सुरक्षा नगरे बेफिक्री छोडिदिएको पाप चित्त भने 1 दिन चित्त मैला चित्तले बसेको छ भने 1 दिनभरि 4 अपाको बाटो हिँडिराखेको छ। पवित्र चित्तले बसेको छ भने सुगतिको बाटो हिँडिराखेको छ। एकाग्र चित्त समाधि एकाग्र चित्तले बसेको छ भने ब्रह्मलोकको बाटो हिँडिराखेको छ। भने कता चाहिँ धेरै हिँडिएको छ भन्ने भने कता भन्नुहुन्छ? आफ्नो मन त आफूले जानिन्छ नि, जानिन्छ कि जानिन? अहिले त झन् जान्न थाल्नु म मन कति पतराजु रहेछ भन्ने। पहिला त म सबैको लागि राम्रो छु भन्ने, अहिले त्यो राम्रो छु भन्ने मनलाई हेर्नुहोस् त कस्तो छ? राम्रो छ? एकछिन म ध्यान बसुन्जेल त यहाँ बस्न भनौँ मान्छ 1 घण्टामा कति खेप भाग्छ? 1 घण्टामा कति पाली भाग्छ? अनि भागेपछि कति पाली फेरि ल्याउनुहुन्छ? ल्याएर राख्नु भयो भने कति बेर अडिन्छ? एकैछिन अडियो कि भन्ने बित्तिकै भागिसक्यो। तर भागेको थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? ध्यान नबस्दा भागेको थाहा पाउनुहुन्थ्यो? पहिला ध्यान नबस्दाखेरि एकनास भागिरहेको थाहा पाउनुहुन्थ्यो? अहिले चाहिँ भागेको योगी निकै माथि आइसक्नु भएछ। किन भागेको थाहा पाउनु भयो? पहिला त भागेकै थाहा हुने थिएन। पहिला कति बेहोसमा थियौं भने कतिखेर भागो कति कहाँ गयो होस् हुन्थ्यो त। अहिले त भाग्दाखेरि थाहा पाउनु हो कि थाहा पाउनु भएन? भाग्दा किन थाहा पाउनु भयो भन्दा होसियारमा बस्नाले। यसलाई भन्छ सम्मा
वायम सम्मा सती योगीहरूमा हुँदैछ। अहिले योगीहरूलाई मलाई त समाधि नै हुन्न होइन, तपाईँहरूको सम्मा वायम राम्रो भइरहेको छ, सम्मा सती भइरहेको छ, किन भागेको थाहा पाउन थाल्नुभयो? के हुन थाल्नु? सबैले थाहा पाउनु भएको छ होइन? जब जतिखेर भाग्छ थाहा पायो, पहिला भाग्यो एकछिनमा थाहा हुन्छ, कति बेला 5 मिनट जति भागेपछि थाहा हुन्छ, कोही बेला भाग्ने बित्तिकै पनि थाहा हुन्छ। जब भाग्ने बित्तिकै थाहा हुन थाल्यो भने त भाग्ने मौका पनि पाउँदैन, भाग्ने बित्तिकै थाहा हुन थाल्यो भने भाग्ने मौका अब त भाग्यो 1 मिनट म त यता पाइरहेको फेरि स्वास्थ्य अनि एकछिन भन्नु फेरि ल्यायो। जब जाने बित्तिकै थाहा हुन थाल्यो भनेपछि जान पर्छ त। जब जानी बाटो सबै बन्द भयो, सती राम्रो हो भनेपछि अनि थपक्क बस्छ। त्यसो त अहिले योगीहरूले कोसिस गर्दै गर्नुभएको बेलामा यो मन कतिसम्मको खराब हो भने त मेसो पाउनु हो कि पाउनु भएन। अनि त्यो खराब मनलाई खुल्ला छोडिदिँदाखेरि त्यो मनको हालत कस्तो थियो होला हेर्नुहोस् है। अब त्यस्तो मनलाई खुल्ला छोडिदिएपछि त संसारीय तृष्णाले पुरा राज गर्न पायो कि पाएन? अविद्या र तृष्णाले राज गर्यो। त्यही भएर मूल जरा यिनी दुईटा हुन्, अविद्या र तणहा यिनी चाहिँ मूल जरा, प्राणीहरूका जरा नै यिनी हो। यो जराले गर्दाखेरि छुटकारा भन्ने छैन, छ त? यिनी मूल जराले गर्दा छुटकारा भन्ने छैन। किन भन्दा त्यस्तो पत्राजी मनलाई खुल्ला छोडिदिएपछि त संसार बर्बाद बनायो कि बनाएन? छुटकारा छ त? छैन। अहिले योगीहरूलाई थाहा हुन थाल्यो कि मन यति अप्ठ्यारो रहेछ, यसलाई चाहिँ बसमा ल्याउन, यसलाई एकाग्र बनाउन यति अप्ठ्यारो रहेछ भन्ने त थाहा भयो कि भएन? किन थाहा भयो भन्दा सती राम्रो हुँदैछ, वीर्य राम्रो हुँदैछ, समाधि राम्रो हुँदैछ भने योगीहरू आज 2 दिन भयो, खोइ केही न केही हो कि केही मिलिसक्यो। अहिले थाहा पाउने होस् मिल्यो कि मिलेन? थाहा पाउने होस् मिल्यो कि मिलेन? मामुली हो त यो। ध्यान नबसेका व्यक्तिलाई सोध्नुहोस् त थाहा पाउनुहुन्छ मन कुदेको भनेर सोध्नुहोस् त थाहा पाउनुहुन्छ होला भने त्यहाँदेखि माथि आउनु हो कि आउनु भएन? त्यहाँदेखि माथि आउनु हो, थाहा पाउन थाल्नुभयो। जब धेरै पाले थाहा पाउँदै गयो भने त्यहाँ त भाग्न पनि सक्दैन, सक्छ त? सक्दैन। त्यही भएर मार्ग 8वटा मार्गमा अहिले वीर्य मार्ग तपाईहरुलाई मिलिसक्यो। कोसिस गर्ने जति सबैलाई वीर्य मार्ग मिलेको मिलेन? सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, समाधिका 3टा, प्रज्ञाका सम्मा दिट्ठी, सम्मा संकल्प प्रज्ञाका 2टा, शीलका सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव भनेर शीलका 3टा सम्पूर्ण गरी अष्टाङ्गिक मार्ग। शील मार्ग शील अब लिइराख्नु भएको छ, आचरण भइरहेछ। अहिले समाधिका पनि कोसिस गरिराख्नु भएको छ भने एउटा समाधि मार्ग एउटा मिल्यो। होस गरिराख्नु भएको छ, होस हुँदैछ भने सती मार्ग पनि मिल्यो। अनि थाहा पाउनु भएको चाहिँ समाधि भएर थाहा पाउनु भएको कि समाधि नभएर? समाधि नभएको मनले जान्दछ? त्यसो अलिकति समाधि पनि भयो कि भएन? भयो। समाधि नै छैन भने त पुरा बेहोसपनामा त थाहा हुन्छ त। कोही व्यक्ति यतिकै टोल्लेका हुन्छन्। यसो भन्यो हजुर यस्तो गर्नुहोस् है, यस्तो गर्नुपर्छ भनौँ, उही कानैमा गएर भन्दा पनि उसको मनसिका छैन, टोलिरहेको छ। अनि फेरि सुन्नुभयो के अरे भनेर बल्ल पछिबाट है, अनि के भएको थियो भन्दा पनि थाहा छैन बिचरा। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यतिसम्म बेहोस बनाउँछ। त्यति बेहोस बनाउनलाई अहिले होसमा त ल्याउँदै हुनुहुन्छ। अहिले होस हुँदैछ र बल्ल 2 दिन हुँदैछ, 2 दिनमै यतिको होस त हुन थाल्यो योगीहरूमा। कमजोर चाहिँ होइन, कमजोर हो त? त्यसो त मलाई त समाधि भएको छैन भनेर पिर गर्नुहुन्छ। 2 दिनको किम्मत बहुत भइसक्यो। मनको कसुरलाई जान्न थाल्नुभयो, रूपको कसुरलाई पनि जान्न थाल्नुभयो। यो शरीर यति दुःख रहेछ भन्ने पनि जान्नुभयो कि जान्नु भएन? यति दुःख रहेछ भन्ने पनि जान्नुभयो। किन जान्नुभयो भन्दा होस भएको व्यक्तिले अलिकति दुखेको भने टाठो देख्छ, होस नभएको व्यक्तिले धेरै दुखेको भने देख्दैन। अब पुरा आफूलाई रमाइलो लाग्दो नाटक धुमधामले हेर्नु भएको छ, पुरा रमाइलो लागेको छ भने आनन्द बस्दा पनि दुखेको यस्तरी थाहा पाउनुहुन्छ? यस्तरी थाहा पाउनुहुन्छ त?
किन भन्दा आफ्नो क्लेश मन जति सबै उता गएर यताबाट अविद्याले चप्प छोपिदिएको छ, उता तृष्णाले ताने पारेको छ। यता मन जानै दिन्न शरीरतिर, यहाँ मन जानै नदिँदाखेरि दुखेको पनि उपेक्षा भइरहेको छ, क्लेशले तान्देको छ। दुखेकामा होसै छैन छ त। कति बेरमा उठ्दाखेरि ए खुट्टो निदायो मेरो त बल्ल, त्यतिखेर बल्ल। अहिले त अलिकति दुख्दा पनि थाहा हुन थाल्यो। अलिकति दुख्दा पनि के हो, अहिले जस्तै कि आवाज भइरहेछ, हल्ला भइरहेछ भने घडीको ठ्याक ठ्याक आवाज सुनिन्छ। सुनसानमा हो भने घडीको आवाज पनि टाटो सुनिन्छ कि सुनिन। त्यस्तै यहाँ मनमा गन्जागोल भइरहेछ, मनमा क्लेश भरिरहेको छ भनेदेखि क्लेश भरिरहेको बेलामा अलिअलि दुखेको थाहा नै पाइँदैन। मोहले छोपेको हुन्छ। मोहले के भएको हुन्छ, अहिले त राम्रो होसमा बस्दाखेरि अलिकति दुख्दा पनि थाहा पाइन्छ कि पाइन्न। अलिकति दुख्दा पनि थाहा पाइन्छ, अलि धेरै दुख्दाखेरि केही न दुखो के न भइहाल्छ कि भने जस्तो त्यतिसम्म हुन्छ। तर त्यति साह्रो दुखेको त होइन हो त। टाठो थाहा पाउन थालिएको, होस हुँदै गयो, टाठो हुँदै गयो। जब त्यो होस तेज भएर होसको साथमा समाधि पनि तेज भयो भनेदेखि फेरि त्यसलाई कटेर जान्छ समाधिले। समाधिले के भएर जान्छ, बानी परेर नदुखेको होइन, यो शरीर त यस्तै हो, दुख्ने शरीरै हो, समाधिले कटेको। एकाग्र भयो भने त्यसले कटेर जान्छ। समाधिले के गरेर जान्छ, कटेर जान्छ, दुखेकोलाई कटेर जान्छ। र त्यो चाहिँ शक्तिबाट समाधिबाट कटेको र क्लेशले दुखेको थाहा नपाएको मिल्छ त, मिल्दैन। र अहिले 6 देवलोक, 1 मनुष्यलोक, 20 ब्रह्मलोक, 4 अपाय। केले गइन्छ त भन्दा संस्कारले। केले हो, पुण्य संस्कारले सुगति, पाप संस्कारले दुर्गति, आनन्द जप तप ध्यान संस्कारले ब्रह्मलोक। र हो यो संस्कार जति सबै कहाँबाट आएको त भन्दा अविद्याबाट। कहाँबाट आएको, अविद्याबाट, अज्ञानबाट हो। यो अविद्या फेरि कहाँबाट आएको हो त भन्दाखेरि दुःख सत्यलाई नजानेबाट आएको हो। यो अविद्या कहाँबाट आएको, दुःखे अज्ञानम अविद्या, दुःखे समुदय अज्ञानम अविद्या, दुःखे निरोधो अज्ञानम अविद्या, दुःखे निरोध गामिनी पटिपराय अज्ञानम अविद्या, दुःखे दुःख सत्य भइएको यो पञ्चखण्डलाई अज्ञानम जान्दिन भन्ने नजान्नु नै अविद्या अरे। दुःखे समुदय, दुःखको कारण तृष्णालाई नजानेको भने के हो, अविद्या। दुःखको कारण यो समुदय सत्यलाई नजानेको भने अविद्या। दुःखे निरोधो, दुःख निब्ने निर्वाणलाई नजानेको भने के हो, अविद्या। दुःखे निरोध गामिनी पटिपदा अज्ञानम, निर्वाण जाने मार्ग नजानेको भने के हो, अविद्या भनेको दुःख सत्यलाई नजानेको, दुःखको कारणलाई नजानेको, निर्वाणलाई नजानेको, निर्वाण जाने मार्गलाई नजानेको हो। यो अविद्याकै आधारबाट पुण्य संस्कार पनि हुन्छ, पाप संस्कार पनि हुन्छ, जप तप ध्यान संस्कार पनि हुन्छ। के को आधारबाट, त्यसो अघि ती कालदेवल ऋषि, आकाशमा उड्ने भइएका ऋषि, आकाशमा उड्ने भइएका ऋषि, मनुष्यलोकमा भिक्षाटन गरेर देवलोकमा गएर विश्राम गर्ने ऋषि, त्यत्रो समाधि सिद्धि त थियो तर अविद्या मेट्यो। उनको के भयो भन्दा आनिन्जापि संस्कार, आनिन्ज संस्कार भयो। आनिन्ज संस्कारले ब्रह्मलोकको फल दिने भयो। किन, अविद्या हुनाले। के हुनाले, किन अविद्या भयो त भन्दा उनले दुःख सत्यलाई जान्ने काम गरेनन्। उनी समाधिमा एकाग्र भएर गए, समाधि पुरा राम्रो भयो, ध्यान बस्दै गए, ध्यान बस्दै गए। समाधि जब एकाग्र हुँदै गयो, एकाग्र हुँदै गयो, एकाग्र हुँदै गयो, मन संलिँदै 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 जब मन संलो भएपछि चाहिँ त्यो बेलामा ज्योति आए जस्तो पनि हुन्छ। समाधिको निर्मितमा धम्म झल्ल उज्यालो जस्तो पनि जब त्यो निर्मित देखियो भने त्यसलाई त्यो प्रतिभाग निर्मितमा एकनास मनलाई चढाइदिइरहेको हुन्छ। निर्मितमा चढाइदिएको छ, चढाइदिएको छ, त्यो चढाइदिएको चित्तलाई वितर्क चित्त भन्छौं। वितर्क भनेको जान्नुहुन्छ नि, वितर्क भनेको विट्टे भन्ने जान्नुहुन्छ। विट्टे भनेको के हो, यो त कस्तो विट्टे म्यारे भन्छन् हैन। विट्टे भनेको के हो,
विट्टे भनेको पालित्य शब्द हो, पाली शब्द हो त्यो। तर तपाईहरुले म्यामाबाट कस्तो बुझ्नु भएको नि, यसको सही अर्थ चाहिँ वितर्क तर्कको भएको, तर्क गरेको, तर्क भने जान्नुहुन्छ हैन, त्यसलाई तर्क गरेको, त्यसैमा चढाइदिरहेको। जस्तै निर्मित देखियो नि त अगाडि, नम्मै निर्मित भने जान्नु हो नि, उज्यालो ओ भाषाको निर्मित देखियो, त्यो निर्मितमा चढाइदिरहेको, मन त्यसै माथि पुर्याइदिरहेको होला, विट्टे भन्छन्, वितर्क हो। त्यो निर्मितलाई गएर विचार गरिरहेको, तमताटे गरिरहेको विचार, त्यो निर्मितलाई विचार गरिरहेको विचार, दुईटा। यिनी चाहिँ ध्यानका अंग भन्छ। जाइंगा पठमा जाइंगा नावा प्रथम ध्यान अंग 5 वटा हुन्। जब त्यो उज्यालोलाई त्यसैलाई विचार गरिरहेको विचार दुईमा, ध्यानका अंग मिल्न थाले, 5 वटा पूरा हुँदाखेरि प्रथम ध्यान सिद्धि, प्रथम ध्यान सिद्धि हुने बित्तिकै त्यही ध्यानले मरे ब्रह्मलोक। र हो त्यो विचारबाट त्यसैमा एकाएक विचार गरिरहेको छ, मन त्यसैमा चढाइदिरहेको छ, त्यही निर्मितमा त्यसैलाई विचार गरिरहेको छ भने बाहिर कतै जान पाएको छ त? कतै जान नपाएको हुँदाखेरि मन संग्लो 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 हुँदाखेरि, जब संग्लो मन पवित्र मन चाहिँ गति मन हुन्छ, अरे हल्का हिसाबको हुन्छ, गति हुन्छ। चित्त पनि मुदु, अरे नरम बनाएको, काया पनि त्यस्तै नरम, बस्न पनि गति जुरुकै उचाले सके जस्तो हो। त्यो प्रीति गति खुसी मन भएर आउँछ, त्यसलाई भन्छ प्रीति। जब त्यो प्रीतिमा गएर, जब प्रीति हुँदै गयो भने त्यो खुसीका पछि के आउँछ भन्दा सुख। खुसीका पछि के आउँछ? काय सुख चित्त सुख, काय सुख चित्त सुख। एकना त्यसमा सुख भएर आयो, जति पनि दिनभरि पनि केही दिन भने बस्ने जस्तो सुख भएर आयो, काय पनि सुख चित्त पनि सुख। त्यो सुखमा गएर एकाग्रता भएर ठप्प बस्थ्यो भने प्रथम ध्यान सिद्धि भयो। ध्यान अंग 5 वटा, त्यही ध्यानले मरे ब्रह्मलोक। कहाँ हो त्यो प्रथम ध्यानबाट। अनि फेरि त्यसै गरी गरी हेर्दै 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 जाँदा पछिबाट उसले कसुर देख्छ। के को कसुर देख्छ भन्दा वितर्कको कसुर देख्छ। विट्टे चित्त चढाइदै राख्ने पनि एउटा काम फाल्टु जस्तो भयो। यो चढाइदै राख्ने काम फाल्टु भयो, यो चढाइ दिन नपरिकन एकाग्र भए कति राम्रो हुन्थ्यो, कति आनन्द हुन्थ्यो, एउटा यो काम फाल्टु भयो भनेर त्यसमा गएर दिगदारी भएर जान्छ, निगुरे भएर जान्छ। अनि त्यसको दिगदारीले वितर्कलाई हटाइदिन्छ। वितर्कलाई हटाइदिँदाखेरि द्वितीय ध्यानमा जान्छ, विचार प्रीति सुख एकाग्रता। अनि त्यहाँ त्यसलाई छानबिछान गरिराख्ने, विचार गरिराख्ने, छानबिछान गरिराख्ने, त्यसलाई पनि फेरि कसुर देख्न थाल्छ। विचार किन गर्ने? अनि तृतीय ध्यानमा त्यसलाई पनि हटाइदिन्छ, प्रीति सुख एकाग्रता। अनि पछि त खुसी भन्नेलाई पनि खुसीको कसुर देख्न थाल्यो। अहिले त खुसी हुँदाखेरि त राम्रो भने चाहिँ भएन। जब माथिको त्यो एकाग्रता हुँदै गएपछि खुसी पनि फाल्टु भयो। त्यो खुसी के गर्ने, कतै काम लाग्छ त? त्यही खुसीले पनि यहाँ बिगारिरहेको छ। यो खुसी एउटा बहुत फाल्टु भयो, यो खुसी चाहिएन, यो प्रीति चाहिएन भनेर प्रीतिसँग दिगदारी भएर गएपछि सुख र एकाग्रता, सुख एकाग्रता सुख। पछि गएर त्यो सुख पनि फाल्टु देख्छ। फेरि सुख भने के देख्छ? सुख भनेपछि सुखका छेउमा तृष्णा छ, सुखलाई रुचाउने। यो सुख पनि चाहिएन, सुखसँग दिगदारी हुँदाखेरि उपेक्षा र एकाग्रता। उपेक्षा र एकाग्रतामा पुग्ने बित्तिकै, उपेक्षा एकाग्रताको ध्यान प्रवेश भयो भन्ने बित्तिकै श्वास प्रश्वास पनि निभ्यो। 7 दिन 7 रात सास नफेरिकन बस्न सक्छन् उपेक्षा एकाग्रतामा, चतुर्थ ध्यानमा। अनि चतुर्थ ध्यानबाट बल्ल उता लागेपछि अभिज्ञान। अभिज्ञान भन्ने जान्नुहुन्छ नि? अभिनियम भन्छ नि मेमाले, जहाँ अभिनियम आएको जहाँ ध्यान, ध्यानलाई जहाँ अभिनियम भनेको अभिज्ञान। अभिज्ञान भनेको पूर्व निवास, पूर्वका जन्म हेर्ने, पहिलाका जन्म हेर्दै हेर्दै जाने अभिज्ञान, हुने कुरालाई हेर्दै जाने दिव्य चक्षु अभिज्ञान होइन। अभिज्ञानहरू आकाशमा उड्ने अभिज्ञानहरू, परचित्त अरूको मनलाई हेर्ने अभिज्ञानहरू, त्यहाँबाट अभिज्ञानका बाटा फेरि छुटेर जान्छन्। आफ्नो रुचि अनुसारले अभिज्ञानतिर जान्छन्। कसैले सम्पूर्ण अभिज्ञान सिद्धि गरिसकेका, ती कालदेव ऋषि सम्पूर्ण अभिज्ञान सिद्धि गरेका हुन्। अनि ती अभिज्ञान सिद्धि गरेर फेरि अघिको निर्मितलाई छोडेर, रूप नभएको कुनै रूपको निर्मित नलिकन
गएका नैव सन्या न सन्यायतना ध्यानतिर। तर त्यतापट्टि लाभ हुन्छ म भन्दिन, समय पनि अहिले निकै गइसकेछ। अहिले भने जति बुझ्नुभएको छ। अहिले यो चाहिँ तमोलाई बहुश्रुतको लागि भन्देको, तर यो बाटो चाहिँ डराउन होइन तमोलाई। यो बाटोमा यही बाटोबाट गइयो भनेदेखि यो बाटोमा चाहिँ निर्वाण छैन। यो समाधिको बाटो, समत भावनाको ब्रह्मलोकको बाटो। के को बाटो हो? ब्रह्मलोकको बाटो। यदि यो समाधि यति सिद्धि छैन, दान गर्यो, शील पालन गर्यो, दानशीलको बाटो चाहिँ 7 सुगति लोकको बाटो, 6 देवलोक 1 मनुष्य लोकको 7 सुगति लोकको बाटो। अनि यता पुण्य पनि छैन, यता ध्यान पनि छैन भने त यताको अपुण्य त भइरहेकै हुन्छ। उज्यालो छैन भने अँधेरो त भइरहेकै हुन्छ। यिनी दुईपट्टिकै छैनन्, समाधिपट्टिको पनि छैन, यता पुण्यपट्टिको पनि छैन भने त 4 उपायको बाटो चाहिँ यिनी राखिएको छ। हुँदाखेरि एक दिन भोरिको हिसाब गर्ने भने अहिले ध्यान शिविर बसेको बेला होइन, अरू बेलामा एक दिन भोरिको हिसाब गर्ने भने पुण्यको बाटोमा हिँडेको र पापको बाटोमा हिँडेको कुन धेरै छ? अच्छा त्यसमा एक दिनमा हिँडेको समय राख्दै बताउन् र आफू जानी त धेरै छ, कता रहेछ? अपायतिरको तागत छ कि छैन? तापनि पीर नगर्नु भगवानले। अपायको बाटो त्यताबाट धेरै हिँडेको छ भने पनि पीर नगर्नु अरे भगवानले। ढोका बन्द गर्न सजिलो छ। ढोका बन्द गर्न, ढोका खोलेको कहाँबाट भन्दा यही मनबाट हो। ढोका खोलेको कहाँबाट हो? त्यसो यही मनमा अलिकति बन्द गर्दै ढोका बन्द भइगयो अपायहरू। त्यसो हो त पाप त कति गरिएछ कहाँ गिरिन्छ भनेर पीर नगर्नुहोस्, तर खोजी गर्नुहोस्, कोसिस गर्नुहोस्, ढोका बन्द गर्न सजिलो छ। ढोका बन्द गर्न सजिलो छ। तपाईँ हामी हुन त पहिलादेखि अनुमतको संसारदेखिबाट खोजी त गरियो नि। पहिला पनि सबैलाई सुख त चाहिएको हो कि होइन? सुख चाहिएको, त्यही सुख मिल्छ कि एउटा आशले बाँचेको छ। अहिले मनुष्य तपाईँ हामी अहिले आजसम्म पनि आशले यो उमेर भइसक्यो। एउटा आशको भरमा हिँडिएको छ कि छैन? लौकिकमा यति चाहिँ गर्न पाउने भने ढुक्कै हुन्थ्यो, यति चाहिँ गर्न पाउने भने आनन्द हुन्थ्यो भनेर एउटा आशको भरमा हिँडिएको छ कि छैन? आश भन्ने के हो भन्दा तृष्णा। आश भन्ने के हो? भव निकन्तिक भन्छ पालीमा। भव निकन्तिक तपाईँ हामी गर्भवासबाट नै आएको यो नजिकको साथी। भव निकन्तिक तहा। यसैले गर्दा आशले खोजी गरियो। खोजी गरेको बेलामा काम तणा भएको हुन्छ। के तणा भएको हुन्छ? खोजी गरेर मिल्यो, मिलेकोलाई यति मिल्यो, यति त भयो है, यति त छ है, यति त छ है, त्यो बेलामा भव तणा भएको हुन्छ। के तणा? खोजीको समयमा काम तणा, पञ्चकामहरूको खोजी भइरहेछ। काम तणामा जब यसो खोजी गर्ने तानिने भइरहेछ, आत्मा दृष्टिको आधारबाट गएको छ काम तणा। जब मिलिसकेको धन्न यति त बनाए, घर त बनाए, यति सामान पनि जोडे, मेरो यति त भयो, यति त छ भन्ने सस्स दृष्टिले सहित भइएको भव तणा भइरहेको छ। त्यो बेलामा सस्स दृष्टिले सहित के भइरहेछ? किन मिलेको वस्तुमा चित्त बुझाइरहेछ नि त। मिलेको अनित्य भन्ने थाहा छैन, थाहा छ त? मिलेकोमा अनित्यलाई मनन गरेको छ त? सस्स दृष्टिको साथमा भव तणा भइरहेको छ। यो बिग्रियोला, यो त भ्याइयो, त्यताबाट तानिएको चाहिँ उही भव तणाबाट गइरहेको छ। उच्छेद दृष्टिको साथबाट उही भव तणामा गइरहेको छ। यिनी तपाईँ हाम्रा साथी, हाम्रा गर्भवासदेखिबाट आएका साथी, अझैसम्म यिनी साथी छन् कि छैनन्? कत्तिका प्यारा छन्। र यसैको यही तणहाले गर्दा तपाईँ हामीलाई एकनास कुदाइरहेको छ। सही देख्न नदिकिन अविद्याले टप्पै बाटो बन्द गरेको छ। अविद्याले चाहिँ सत्य देख्न दिन्न, यसले दुःख सत्यलाई पनि देख्न दिन्न, दुःखको कारण समुदय सत्यलाई पनि देख्न दिन्न, निरोध निर्वाणलाई पनि देख्न दिन्न, मार्ग सत्यलाई पनि देख्न दिन्न। अविद्याले
अन्धो बनाइदिएको छ। अविद्याले अन्धो बनाएको छ। तृष्णाले यो पनि चाहियो ऊ पनि चाहियो सबै चाहिएर असन्तोक बनाएको छ तानेर। अन्धो पनि अशान्तिमा पुर्याएको छ कि छैन? यिनी दुईटा तपाईँ हाम्रा मूल गुरु भइरहेका छन्, प्राणीहरूका मूल गुरु, मूल जरा। त्यसैले गर्दा नै जन्म मृत्युबाट कहिल्यै छुटकारा हुन नसकिएको, छुटकारा हुन नसकेको नै यही क्लेशको कारणले छुटकारा हुन नसकेको। यसैले गर्दा अविद्याले गर्दा अविद्या पचया के हो? संखार। यहाँ अहिले प्रत्येक सम्बत चक्र एक कोठामा हेर्नुहोस् त, एक कोठामा अविद्या पचया। त्यसमा यो संस्कार कहाँबाट आएको? अविद्याबाट। यता हेर्नुहोस् त तणहा पचया उपादान पचया हो। यो कर्मले यता जातिमा पुर्याउँछ कि पुर्याउन? यता अर्को जातिको जरो के हो? तणहा। अहिले यो जाति, यो विज्ञान भने पनि जाति हो यो जन्मको जरो के हो? त्यही भएर यी दुईटा मूल जरा हुन्। अहिले यो अविद्याको आधारबाट यहाँ पुण्य गरे पनि संस्कार हुन्छ, पाप गरे पनि संस्कार हुन्छ, जप तप ध्यान गरे पनि संस्कार हुन्छ। हो यो संस्कार नै यो समुदय सत्य हो, जन्म बनाउने कारण हो यो जन्म बनाउने कारण यहाँ गरिएकोले गर्दाखेरि, यहाँ जन्म बनाउने कारण गरेकोले गर्दा यहाँनिर सुगति दुर्गति भन्ने यहाँनिर आउँछ। मनुष्य जन्म पनि यहाँनिर विज्ञान नामले सनातन पश वेदना, पशुको जन्म पनि यहाँ, प्रेतको जन्म पनि यहाँ, नरकको जन्म पनि यहाँ, देवता ब्रह्मलोकको जन्म अहिले यहाँनिर। तर जे जन्म लिए पनि जाति जन्मेको नै अरू हो कि दुःख हो? जरा मरण पनि के हो यो समुदायको कारणले यहाँ दुःख सत्य हो। यही दुःख सत्यलाई दुःख हो भनेर नजान्दा यसैमा पनि फेरि तानिन्छ तणहाले। यसैमा पनि के हुन्छ? तानिन्छ। अहिले मनुष्य शरीर भनेपछि मनुष्य शरीर कुकुरको शरीरसँग घिनाउँछ कि घिनाउन्न? कुकुरको शरीरसँग घिनाउँछ, कुकुरको आहारसँग घिनाउँछ कि घिनाउन्न? आफै यदि मर्ने बित्तिकै कुकुर हुन पर्यो भने घिनाउँछ त? कुकुर हुन पर्यो भन्ने बित्तिकै केही नजन्म मिल्यो, रमाएको तृष्णा। त्यही भएर साना कुत्ताका बच्चा उफ्रेको देख्नु भएको छ होइन? यस्तो कुकुर हुन पर्यो भनेर पिर गरेका छन्, कुकुर हुन पर्यो भनेर पिर गरेका छन्, रमाएका छन्। के भएका छन्? भवतणहा, सच्च दृष्टिले सहित भएको भवतणहा। भव निकन्तिको भनेको गर्वैबाट नै आएको हो। कुत्ता कुत्तामै रमाएको छ, गोरु गोरुमै रमाएको छ, मान्छे मान्छेमै। अहिले तपाईँहरू पनि मनुष्यमा रमाउनु भएको छ कि छैन? मनुष्य मनुष्यमा रमाएको छ, कुकुर कुकुरमै रमाएको छ, प्रेत प्रेतमै रमाएको छ, देवता देवतामै रमाएका छन्, ब्रह्मा ब्रह्ममै रमाएका छन्। त्यो रमाउनेले गर्दाखेरि छुटकारा हुनै सक्दैन। वैराग्य भनेको केहीसँग नरमाउनु, केहीमा नतानिनु, केहीसँग नरमाउनु। त्यो वैराग्य भने अविद्या छन्जेल आउँदैन। सही वैराग्य चाहिँ अविद्याले हुन दिन्छ त? दिन्न। त्यही भएर यिनी जरा भइरहेका छन्। र यो अविद्यालाई जबसम्म तपाईँ हामीले हटाउन सकिँदैन तबसम्म जे गरे पनि संस्कार भइदिइराख्छ। जे गरे पनि संस्कार भइदिइराख्छ भने अविद्यालाई अब कसरी हटाउने खोज्न पर्यो कि परेन? अविद्या भनेको अघि भने चार आर्य सत्य नजानेको, सही दुःख सत्यलाई जान्दैन। त्यो नजानेको भनेको रूपले कि मनले? नजानेको रूप हो कि मन हो? अच्छा, नजान्ने मन अविद्या, सही नजानेको मन अविद्या। यही नजानेको मनलाई जानेको मन बनाइदिने बित्तिकै के भयो? हेर्नुहोस् है, सही नजानेको हुँदाखेरि के भयो? अब सही जान्ने बित्तिकै के भयो? विद्या हुने बित्तिकै अविद्यालाई हटाउन पर्छ। अन्धकार छ, बत्ती बालिदिनुहोस् त। अब यो अन्धकार कहाँ छ भनेर बत्तीले खोजी खोजी धपाउन पर्छ। बत्ती बाल्ने बित्तिकै अन्धकार के हुन्छ? विद्या हुने बित्तिकै अविद्या सबै दूर भयो। त्यसो हुँदा सही नजान्दा अविद्या भन्छ। अविद्याको कारणले गरे जति सबै संस्कार भइरहेका छन्। अविद्याको कारणले गरे जति पुण्य गरे पनि संस्कार, पाप गरे पनि संस्कार, जप तप ध्यान गरे पनि संस्कार हो। यो संस्कार नै कहाँबाट आएको भन्दा अविद्याबाट। अच्छा, विद्या भयो, जान्ने मन भयो। जान्ने मन हुने बित्तिकै विद्या अविद्या छ त? त्यसो विद्याले पनि काम गर्छ कि गर्दैन?
विद्याले काम गरेकोमा संस्कार हुन्छ कि हुन्न? विद्याले काम गरेकोमा संस्कार हुन्छ कि हुन्न? उपासकले ठीक भने। अघि भन्दैछु अविद्याले के भएको? संस्कार। संस्कारको जरो नै के हो? अविद्या। संस्कारको जरो के हो? अच्छा, विद्या भयो भनेपछि अविद्या छ त? त्यसो विद्याले काम गरेको संस्कार हुन्छ? विद्याले काम गरेको संस्कार हुन्छ? विद्याले काम गरे के हुन्छ? मार्ग। के हुन्छ? मार्ग। विद्याले काम गरे के हुन्छ? मार्ग सत्य भने यो विद्याबाट चाहिँ मार्ग सत्य हुन्छ। मार्ग सत्यको बाटो कहाँ हो? निरोध सत्यमा जान्छ कि जान्न? अहिले यो अविद्या भनेको अरु के समुदय हो? समुदय सत्यको बाटो कहाँ हो? दुःख सत्य हो। समुदय सत्यको बाटो कहाँ हो? यही दुःख सत्यबाट फेरि समुदयको बाटो हिँड्यो भने कहाँ गइन्छ? अच्छा, समुदय पनि यो अविद्याको कारणले भयो। अविद्या जरो भइदियो भने विद्या हुने बित्तिकै यता संस्कार हुन्छ त? समुदय छ त? त्यसो समुदय छैन भने कुन बाटो भइरहेछ? मार्ग। कुन बाटो भइरहेछ? मार्ग भने निर्माण भएको बाटोलाई निर्माण जाँदै गरेको बाटो मार्ग। अनि मार्ग कहाँ जान्छ? निर्माण। मार्ग कहाँ जान्छ? त्यसो बाटो मेसो पाउनु भयो? बाटो अनुमान लाग्यो? सबैलाई अनुमान लाग्यो? अब यो अविद्या हटाउन जरुरत भयो। अहिले भनेको चाहिँ बुझ्नुभयो सबैले? विद्या हुने बित्तिकै मार्ग, अविद्या हुने बित्तिकै समुदय। अहिले म तपाईहरुलाई सरल हिसाबले र साधारण बुझ्न सक्ने हिसाबले भन्दैछु। त्यसमा चाहिँ गहिरो चाहिँ बहुत गहिरो छ, तर अहिले अब 10 दिनको शिविर हुँदाखेरि 1 महिनाको शिविर भएदेखि चाहिँ अलि मस्तिने गरे भन्न मौका पर्थ्यो। 1 महिनाभरि भए अब तपाईहरुलाई आज कति दिन भयो? अझै कति दिन रहेको छ? 1 महिना भने जस्तो कोही पनि शिविर चढ्ने हुनुहुन्थेन होला र 10 दिनेबाट बानी लगाउँदै लगाउँदै डोराउँदै लानुपर्छ। पछि 1 महिना 2 महिना 3 महिनाको शिविर लगाउन सक्ने गरी डोराउन पर्छ। र अहिले अविद्याको कारणले संस्कार भएर संस्कारको आधारबाट 31 भवनहरू भइरहेको छ भने विद्या हुने बित्तिकै मार्ग भयो भने विद्या कसरी हुन्छ त? अब त्यसलाई जान्न पर्यो। विद्या कसरी हुन्छ भन्ने जान्नको लागि अविद्या कसरी भएको त्यसलाई पहिला जान्न पर्यो। अविद्या कसरी भएको अरे? दुःखे अज्ञानम। दुःखे दुःख सत्यलाई अज्ञानम नजान्नाले। दुःख सत्यलाई नजान्नाले के हो? अविद्या। दुःख सत्य नजान्नाले अविद्या भनेपछि दुःख सत्य यहाँ चक्रमा हेर्नुहोस् त। विज्ञान नामरूप सलायतन फस्स वेदना यो पञ्चखण्ड के सत्य हो? त्यसो हो। यो दुःख सत्यलाई राम्रो गरी जान्ने भने दुःखे ज्ञानम हुने बित्तिकै अमेट्यो। के रह्यो? के रह्यो? अमेट्यो भने के रह्यो? दुःखे ज्ञानम। दुःख सत्यलाई जान्यो, जानेको विद्या भयो। दुःखे समुदय ज्ञानम। समुदय सत्यलाई पनि जान्यो, यो समुदय सत्यलाई पनि प्रष्ट जान्यो भने विद्या भयो। विद्या हुने बित्तिकै समुदय हो कि मार्ग अरे? मार्ग। यो मार्ग सत्य भएर पनि जान्यो कि जानेन? त्यो मार्ग कता फर्केको छ? यो निरो सत्य भनेर जान्यो कि जानेन? त्यसो भए अप्ठ्यारो छ। अप्ठ्यारो छ। अहिले तपाईहरुलाई सजिलो तरिकाले भन्दैछु, सजिलै गरी नै यहाँबाट दिन्छु, तर लिन सक्ने नसक्ने चाहिँ तपाईहरुको हातमा छ। र अब दुःख सत्यलाई जान्ने बित्तिकै नै दुःख सत्यलाई जान्ने बित्तिकै नै यता मार्ग सत्यमा त पुग्यो। त्यही भएर यो भगवानको शासन नै प्रज्ञा शासन, जान्ने शासन। अहिले जान्ने बित्तिकै केलाई जान्न पर्यो? पहिला हो यो पञ्चखण्डलाई जान्न पर्यो, दुःख सत्यलाई जान्न पर्यो। पञ्चखण्ड दुःख सत्य तपाईहरुले धर्म चक्रमा उच्चारण गर्नुहुन्छ। धर्म चक्र उच्चारण गर्दाखेरि दुःख सत्यलाई कति प्रकारले जान्न भन्नुभएको छ? दुःख सत्यलाई कतिवटा ज्ञानले जान्न भन्नुभएको छ? इदम दुःखम अर्य सचन्ति हो मे भिक्खवे अनि पुब्बे अननुसुतेषु धम्मेषु चकुम उदपादि ज्ञान उदपादि विजा उदपादि छ कि छैन? अनि त्यहाँबाट
पन्या उद पादी आलोको उद पादी इदम दुःखम अर्य सचन्ती इदम यो पञ्चखण्ड दुःखम दुःख सत्य हो यो पञ्चखण्ड नै दुःख सत्य हो यो सत्य चाहिँ बल्ल आर्य सत्य हो यो सत्य चाहिँ बल्ल के हो आर्य सत्य भनेको सही सत्य आर्य भनेको सही आर्य भनेको सही सत्य सही आचरण गर्नेले जान्ने सत्य सही निर्वाण पाउने बेलाका व्यक्तिले जान्ने सत्य अरे अहिले पृथक जनको सत्य के हो त पृथक जनले जान्ने सत्य भन्दा खुट्टा दुख्यो ध्यान बस्न त बहुत दुःख रहेछ हेर्नुस् है ध्यान बस्न के रहेछ भन्दैखेरि दुःख सत्य भन्नु त हो छ अरे खुट्टा दुखेर साँच्चै त्यो दुःख सत्य हो त त्यो कसले जान्ने दुःख सत्य हो पृथक जनले जान्ने दुःख सत्य जान्नु हो कि जान्नु भएन र ध्यान दुख्यो खुट्टा दुख्यो हो दिनको कति टाइम अरे र ध्यानको घण्टी दिउँसो घण्टी ट्याङ्ग लाग्ने बित्तिकै मन कस्तो हुन्छ र ध्यानमा बोलाएको घण्टी र ध्यानको समय पूरा भयो भन्ने आवाज कुन मनपर्छ र अहिले विशेष गरी पृथक जनले जाने दुःख चाहिँ शरीर दुखेको ज्यान दुखेको खुट्टा दुखेको बिरामी भएको काम नभएको इत्यादि ओ दुःख रहेछ त्यो त पृथक जनले जान्ने दुःख आर्यले जान्ने दुःख चाहिँ इदम यो पञ्चखण्ड इदम दुःखम यो पञ्चखण्ड दुःख हो भन्ने कुरा अर्य सचन्ती आर्यले जान्ने सत्य हो त्यो चाहिँ सत्य ज्ञानमा पुगेकाले जान्दछ सच्च ज्ञान किच्च ज्ञान कत ज्ञान त्यस्ता न्याम कैसा न्याम कता न्याम सुन्नुभएको छैन बुझ्नुभएको छैन सुन्न त सुन्नुभएको त छ होला नि तमको पनिदम दुःखम अर्य सचम परिन्यायन्ति मे भिक्खवे पुबे अननुसुतेषु धम्मेषु छोटकरिया धम्ने तमको पनिदम दुःखम अर्य सचम परिन्यायन्ति दुःख अर्य सचलाई चाहिँ के गर्ने अरे परिन्यायन्ति के गर्ने हो परिन्यायन्ति भने जान्नुहुन्छ छैन परि विशेष गरेर न्यायन्ति छुट्याएर जान्नु अरे विशेष छुट्याएर जान्नु अरे कसरी छुट्याएर जान्नु त फेरि छुट्याएर जान्ने त हो कसरी छुट्याएर जान्नु भन्दा अहिले ध्यान बस्दाखेरि खुट्टा दुखे कि दुखेनन् के दुखे त्यसो दुखेको चाहिँ खुट्टो हो कि खुट्टो चाहिँ दुखेको दुखेको चाहिँ खुट्टो हो कि खुट्टो चाहिँ दुखेको हाम्रा मिलेन्द्र र नाक्सेनमा आउँछ नि मिलेन्द्र राजाले प्रश्नोत्तर त धेरै छन् भन्दै म कुनै सोध्न माग्छु हुन्छ सोध्नुहोस् आशा भन्दै मैले तपाईँलाई प्रश्न गरिसके महाराज मैले उत्तर दिइसके के उत्तर दिनुभयो भन्थे तपाईँले के प्रश्न गर्नुभयो यति वर्षी हाम्रो प्रश्नोत्तर चल्छ हजुरको बर्खवास कति भयो मेरो 7 बर्खवास भयो अरे मिलेन्द्र नाक्सेनको चर्चामा नाक्सेनको 7 बर्खवास भएको थियो अनि 7 बर्खवास चाहिँ नाक्सेन हो कि नाक्सेन चाहिँ 7 बर्खवास हो उहाँले सोध्नुभएको मिलेन्द्र राजाले 7 बर्खवास चाहिँ नाक्सेन हो कि नाक्सेन चाहिँ 7 बर्खवास हो अरे अच्छा के चाहिँ 7 बर्खवास हो कि नाक्सेन हो कि नाक्सेन चाहिँ 7 बर्खवास हो भन्नुहोस् त 7 बर्खवास चाहिँ नाक्सेन हो कि नाक्सेन चाहिँ 7 बर्खवास हो त्यो तपाईहरुले बुझेको जवाब दिनुस् त अनि त्यहाँबाट नाक्सेनले उत्तर दिएको मादाम नि अब महाराज एकैछिन उठ्नुस् त दिउँसोको घाममा आउने त अनि राजा उठ्नुभयो उठ्दाखेरि घाममा छाया देखिन्छ कि देखिन्न यो के हो महाराज यो छाया हो कसको छाया हो यो मेरो छाया हो मिलेन्द्र राजाको छाया हो छाया चाहिँ मिलेन्द्र हो कि मिलेन्द्र चाहिँ छाया हो महाराज उहाँले पनि छाया चाहिँ मिलेन्द्र हो कि मिलेन्द्र चाहिँ छाया हो मिलेन्द्र हुनाले के हो छाया छाया मिलेन्द्र पनि होइन मिलेन्द्र छाया पनि होइन
तर मिलेन्द्र हुनाले छाया भन्ने भएको, मिलेन्द्र नहुने भने छाया पनि, नाक्सेन हुनाले 7 वर्खवास भन्ने भएको, नाक्सेन नहुने भने 7 वर्खवास पनि हुने थिएन। त्यतिखेर मिलेन्द्र राजाहरू त्यस्ता त्यस्ता प्रश्नोत्तर पनि गर्दै र अहिले योगीहरूलाई विशेष गरी चाहिँ अहिले यो 4 आर्य सत्यको बारेमा परिन्यायन्ती अरे छुट्याएर जान्नु। छुट्याएर कसरी भन्दा अहिले दुख्यो भन्दा के दुख्यो अरे खुट्टा दुख्यो, दुखेको चाहिँ खुट्टा चाहिँ दुखेको के दुखेको र अहिले अब हेरौं त खुट्टो भन्नेलाई छाला सट्टै एकातिर निकालेर थुपारौं, मासु निकालेर थुपारौं, हड्डी निकालेर थुपारौं, नसा निकालेर थुपारौं, रगत निकालेर थुपारौं, एकैवटा टुक्रामा हेरौं त खुट्टो कुन चाहिँ हो? खुट्टो खोज्दा भेटिन्छ? त्यसो भए खुट्टो खोज्दा नभेटेको चाहिँ भइ नभेटेको कि नभएर? त्यसो खुट्टो छैन नि? खुट्टो छ त? खुट्टो छैन भने खुट्टो दुख्छ? अहिले अब यहाँ योगीहरूलाई छुट्याएर जाने परिन्यायन्ती भन्ने, परिन्यायन्ती खुट्टो र दुखेकोलाई अलग बनाउनुहोस्। दुखेकामा खण्ड कति? दुखेकामा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खुट्टामा खण्ड कति? खुट्टामा खण्ड कति? खरायोका सिङ लामा हुन्छन् कि छोटा हुन्छन्? अच्छा भयो नि। अहिले खुट्टो भने पनि छँदै छैन। खुट्टो भने खुट्टामा खण्ड कति भन्दा कति भन्नु हो? खुट्टै छैन खुट्टामा खण्ड हुन्छ? खरायै छैन सिङ हुन्छ त? अहिले भनेको बुझ्नु भएको छ? हात के भन्यो? एक गरी हेरौं त यहाँ रोम एकातिर केश, लोम, नख, दन्त, त्वचा, नारु, अट्टी मन्छ एक गरी टुक्रामा छाला, मासु, हड्डी एक गरी टुक्रा थुपारौं त त्यो थुप्रामा हात रोजाउँ त कुन चाहिँ हात हुन्छ? छ त? तिनलाई पनि अझै टुक्रा चोक्दै मसिनै गरी काट्दिउँ, खोज्दा भेटिन्छ? तिनलाई पनि घाममा सुकाएर पिसम धुलो बनाइदिउँ, छाला पनि छ, हड्डी पनि छ, नसा पनि छ त? के छ त भन्दा पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। हात छ? खुट्टो छ? त्यसो भए खुट्टो दुख्छ? दुखेको त छ कि छैन? त्यसो त्यो दुखेको चाहिँ खुट्टो हो? दुखेको चाहिँ खुट्टो हो? त्यसो खुट्टो दुखेको चाहिँ हो त? दुखेको त छ कि छैन? दुखेको छ नि? त्यसो दुखेको खुट्टो हो? दुखेको खुट्टो होइन नि? दुखेकालाई खुट्टो भन्यो भने त सन्च हो त खुट्टै हरायो भन्ने हुन्छ। दुखेको खुट्टो हो? त्यसो भए दुखेको छ कि छैन? दुखेको खुट्टो होइन। दुखेको खुट्टो होइन भने खुट्टो दुखेको पनि अलिकति ज्ञान लगाउन चाहिँ अलिक उच्च भयो होला। आजै तपाईँहरू अलिक छिटै छ होला। बुझ्नु भएको छ? अहिले सुन्न कस्तो भएको छ? अहिले बुझ्न सक्ने जस्तो भएको छ कि अलमल भयो? त्यसो भए खुट्टो भन्ने प्रज्ञप्ति भिन्दै, लोकको चलन दुखेको भिन्दै। दुखेको त्यो दुखेको अहिले खुट्टो त यस्तो आकार भएकालाई खुट्टो भन्ने छ, दुखेकामा त्यो आकार छ? आकार छैन भने दुखेको खुट्टो त होइन हो त? त्यसो खुट्टो दुखेको भने दुखेको छ कि छैन? हो त्यो दुखेकामा हेर्ने भने रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड छ। अनि रूप खण्डमा हेर्ने भनेदेखि पृथ्वी, आप, तेज, वायु छ, खुट्टो छ? वेदना खण्ड भोग गर्ने स्वभाव जम्मा भएको मात्रै छ, खुट्टो छ त? संज्ञा खण्ड दुखेकालाई थाहा पाउने सम्झिने खण्ड मात्रै छ, खुट्टो छ त? संस्कार खण्ड झन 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 एक दुखाइ नयाँ नयाँ बनाइराख्ने स्वभाव मात्रै छ, खुट्टो छ त? विज्ञान खण्ड दुख्यो भनेर जान्ने खण्ड मात्रै छ, खुट्टो छ? त्यसो खुट्टो भन्ने भिन्दै, दुखेको भिन्दै। खुट्टो भन्ने भिन्दै,
दुखेको भिन्दै। त्यसो भए दुखेकोलाई भिन्दै बनाउने बित्तिकै मलाई हो, दुखेकोलाई भिन्दै जान्दैन जस्तो म हो, त्यो दुखेको चाहिँ म हो। त्यसो खुट्टो नै छैन, दुखेको स्वभाव मात्रै छ भने मलाई हो, त्यो दुखेको मेरो हो, आफ्नो अधीनमा छ त? अछट्टै जान्दिनुहोस्। परतो इव पराई जस्तो जान्दिनुहोस् अरे। अनि त्यही दुखेभित्र पनि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसलाई अछट्टै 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 पाराले जान्न सकेकोलाई परिन्यायन्ती के भन्छ? समूहले सधैँ धर्मचक्र उच्चारण गर्दा भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नु न? भन्नुहुन्छ नि? अर्थ पनि यसै गरिने बुझेर भन्नुभयो भने एउटा एउटा शब्दमा आफूलाई भित्रबाट बल्ल प्रीति जाग्छ। अर्थ बुझेको छैन भने त गीत जस्तो भइदिन्छ। त्यसो हुँदा परिन्यायन्ती छुट्याएर जान्नु अरे। यो चाहिँ किच्च ज्ञान, दुःख सत्यमा किच्च ज्ञान। अनि दुःख सत्यमा अब के ज्ञान रह्यो? कत ज्ञान। के ज्ञान रह्यो? कत ज्ञान। तमको पनिदम दुःखम अर्य सचम परिन्यातन्ती। कत ज्ञानमा? परिन्यातन्ती। किच्च ज्ञानमा? परिन्यायन्ती। सच्च ज्ञानमा? अर्य सचन्ती। सच्च ज्ञानमा हैन। तमोले धर्मचक्र चाहिँ यहाँ शिविर सकेपछि फेरि अलिकति ध्यान दिएर हेर्नुहोस् ल। गहिरा कुराहरू त्यहाँ छन् तर आफू कटेर गइराखेको छ। एवं ती परिवर्तम द्वादशाकारम यथाभूतम ज्ञान दशनम सुविशुद्धम अहोसी। एकदम यस प्रकारले सच्च ज्ञान, कच्च ज्ञान, किच्च, सच्च ज्ञान, किच्च ज्ञान, कच्च ज्ञान भने तीन ज्ञान। चार आर्य सत्यमा एउटो सत्यमा तीनटा ज्ञानले चार आर्य सत्यमा कति ज्ञान भए? एवं ती परिवर्तम अरे एवं एउटो सत्यमा ती तीनटा ज्ञानले परिवर्तन घेरिएको, तीनटा ज्ञानले घेरिएको अरे। द्वादशकारम 12 आकार भइएका ज्ञान अरे। दुःख सत्यमा सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान। समुदय सत्यमा सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान। निरोध सत्यमा सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान। मार्ग सत्यमा सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान। 12 सम्पूर्ण ज्ञान कति भए? 12। कति भए? अहिले यो ठाउँमा भगवानले दुःख सत्यलाई छुट्याएर जान्नु, दुःख सत्यलाई छर्लङ्ग जानिसकेसम्म जान्नु। समुदय सत्यलाई चाहिँ भगवानले पहातबन्ती भन्नुभएको छ। तमको पनिदम दुःख समुदयम पहातबन्ती। त्यो चाहिँ त्याग्ने सत्य हो। के सत्य हो? त्यसो जान्ने सत्य चाहिँ कुन सत्य अरे? दुःख सत्य हो। त्यसो दुःख सत्यलाई छर्लङ्गै जान्ने बित्तिकै दुःख नजानेको अविद्या छ? दुःख नजानेको अविद्या छ? दुःख सत्यलाई जान्ने बित्तिकै यो समुदय सत्य त्याग्न पर्ने हो त्यो पनि जान्दछ। यसलाई त्याग्न पर्छ भन्ने पनि जान्दछ अरे। पहातबन्दी। जब यो दुःखलाई जानेर समुदायलाई त्याग्न पर्छ भन्ने जानेपछि जानेको ज्ञान चाहिँ निरोधतिर ढल्किरहेको हुन्छ। अनि हो यो निरोध सत्यलाई सच्चिकर्तबन्ती। निरोध सत्यलाई साक्षात्कार गर्नुपर्छ। निरोध सत्यलाई के गर्नुपर्छ? मार्ग सत्य चाहिँ के गर्नुपर्छ? भावेतबन्ती। भावना गर्नुपर्छ। के गर्नुपर्छ? भावना। समय पनि मिलेन, नभए त तमोलाई धर्मचक्रलाई एक गरी मसिनै गरी बताउने इच्छा त थियो तर समय मिलेन। नमिल्दाखेरि अहिले अब छोटो समयले गर्दाखेरि र तमोरको भाग्यमा जति छ त्यति नै मिल्ने हो। अनि तमोरको ज्ञानले जति सक्छ त्यति नै लिने हो। दिए जति सबै लिन सक्नुहुन्छ हैन? दिए जति लिन सक्नुहुन्छ कि त ज्ञानले भेटे जति लिनुहुन्छ? र भगवानले 4 अपाय नडराउनु। 4 अपायको बाटो खोल्ने पनि यहाँबाट हो। यहीँबाट बन्द गर्दै हुन्छ। बाटो खोल्ने यहाँबाट हो भने 4 अपायको बाटो खोल्ने पनि यहीँबाट हो। मनुष्यलोकको बाटो खोल्ने पनि यही मनबाट हो। देवलोकको बाटो खोल्ने पनि यही मनबाट हो। ब्रह्मलोकको बाटो खोल्ने पनि यही मनबाट हो। निर्वाणको बाटो खोल्ने पनि यही मनबाट हो। अहिले चाहिँ के को बाटो चाहिँ बन्द भइरहेको छ?
धेरैमा निर्माणको बाटो बन्द भएर अनि के बाटो चाहिँ खुल्ला छन् त्यति मात्रै हो। देवलोकका पनि खुल्ला त होला, दानशील त मौका पर्दा हुन्छ कि हुन्न। पाप भन्ने पापमा चाहिँ ताकत कम्ती हुन्छ, पुण्य जतिको ताकत हुन्न। पापमा ताकत कम्ती हुन्छ, लोभमा ताकत कम्ती हुन्छ अरे, रिसमा ताकत कम्ती हुन्छ, मोहमा ताकत कम्ती हुन्छ, क्लेशमा ताकत कम्ती हुन्छ अरे। क्लेश बलिया हुन्नन् अरे, क्लेश बलिया हुन्छ नि त। अबलानम बलियन्ति मद्दन्तेन परिसया ततोनम दुःखम मन्वेति नामम भिन्नमिवोदकम। अबलानम बल नभइएका लोभ दोष मोह आदि गरेका यिनी क्लेशहरू अरे, बल नभएका क्लेशहरू अरे। बल कति छन् भन्दा 5 वटा छन्। बल कति छन्? भगवानले पञ्चबल भन्नुभएको छ। श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल। कति बल? सम्पूर्ण बोधि पक्षीय धर्म 37 वटा छन्। 37 बोधीय पक्षीयमा पञ्चेन्द्रिय पञ्चबल भन्ने आउँछ। होइन 5 वटा बल, श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल। यिनी क्लेशलाई भगवानले लोभ बल, दोष बल, मोह बल भन्नुभएको छ। क्लेश चाहिँ बल छैन अरे, ताकतै छैन अरे क्लेशमा। तर ताकत नभएकाले पनि लडाउन सक्छ भने कस्तो व्यक्तिलाई सक्छ? ऊ भन्दा कमजोर भएको व्यक्तिलाई। अगिन्तेन परिसया ततोनम दुःखम मन्वेति नामम भिन्नमिवोदकम। अबलानम बल नभइएका यिनी क्लेशहरू पनि अरे बलियन्ति श्रद्धा वीर्य सती समाधि प्रज्ञा नभइएका व्यक्तिमा बलियन्ति बलिया देखिन्छन् अरे। बल नभएका पनि कमजोर व्यक्तिको लागि बलिया हुन्छन् अरे। मद्दन्तेन परिसया शरीरभरि फैलेर मद्दन्ती आफूलाई सताइरहेको हुन्छ, दुःख कष्ट दिइरहेको हुन्छ। यथा जस्तै भिन्नम चिरिएको नावम किस्तीमा, किस्ती तल चिरिएको त फुटेको छ भनेदेखि भिन्नम चिरिएको नावम, नाउ पालीले नाउ भन्छ, हामीले पनि नाउ भन्ने पनि बुझिन्छ होइन। नावम नाउमा भिन्नम चिरिएको नाउमा अरे उदकम यथा पानी जस्तै भित्र पसिएर मद्दन्ती नाउ चलाउने व्यक्तिलाई दुःख दिन्छ, सताउँछ। जस्तै समुद्र पार तर्न पर्यो भनेदेखि किस्ती पनि नाउ पनि चिरिएको छ। अब त्यो चिरिएको नाउमा दबाएर पार तर्नलाई कोसिस गर्नु परेको छ भने अब पार तरिसक्नु छ त? पानी पस्छ, फेको, फेरि अलिकति दबाव, फेरि फेको, फेरि दबाव, फेरि फेको, त्यही चिसाले भित्र सबै ढाडिएर एकता भारी हुन्छ। अनि दबायो फेरि पानी पस्छ, त्यो व्यक्तिलाई त्यो किस्तीमा चढी फाँसो हुन्छ कि हुन्न? नावम भिन्नमिवोदकम ततोनम दुःखम मन्वेति नावम भिन्नमिवोदकम। भिन्नम चिरिएको नावम नाउमा उदकम यथा जस्तै पानी भित्र पसिएर मद्दन्ती सताउँछ ततो तथैव त्यस्तै प्रकारले नै अबलानम बल नभइएका क्लेशहरू बलियन्ती श्रद्धा वीर्य समाधि प्रज्ञा नभइएको व्यक्तिमा बलियन्ती बलिया भएका हुनाले गर्दा ततो त्यस्ता क्लेशलाई बलियो बनाएर खुल्ला राखिदिने व्यक्तिमा दुःख मन्वेति दुःख पनि त्यस्तै गरी पछि लाग्छ। जस्तै चिरिएको नाउमा पानी भित्र पसेर दुःख दिई जस्तै यिनी क्लेश पनि सँगसँगै यसका पापहरू सँगसँगै आएर दुःख मन्वेति दुःख साथमा लागिरहन्छ। भगवानले हो यो कामसूत्रमा पनि बताउनु भएको छ र यसलाई त अहिले धेरै समय लिएर भन्ने कामसूत्र बल्ल भ्याइन्छ। तैपनि तपाईलाई यहाँ समय मिले अनुसारले यहाँ सिडी पनि खोलिदिँदै पनि जाउँला। अहिले चाहिँ अब धर्म पनि सुन्दै अनि ध्यान बसेको बेलामा दिनको 2 टाइम चाहिँ यता सिडीबाट पनि सुन्दै हुनुहुन्छ होइन। आज शैला थेरीको सुन्नुभयो। शैला थेरी भनेको के हो अरे? शैला भनेको के हो? सुन्नु मात्रै हुन्छ, तपाईहरुले राख्नुहुन्न। दुःख चाहिँ त्यो छ। अहिले भनेको राख्नु भएको छ, भोलि सोध्ने भने आउँछ। अब राखेपछि कहाँ आउने? साथमा लिएको आउँछ होला नि त। र विशेष गरी चाहिँ अहिले तपाईँ हाम्रा यिनी बाटा हुन्।
अहिले 7 काम सुगति ब्रह्मलोकको यता 4 अपाय यिनी सम्पूर्णलाई यो अविद्याको भरमा जान परेको छ। अब यो अविद्यालाई दुःखै ज्ञानम दुःख जानेको ज्ञान हुने बित्तिकै दुःख सकेर छुट्याएर जानेको ज्ञान हुने बित्तिकै अविद्या हटेकोले गर्दा त्यो बेलामा के हुन्छ मार्ग के हुन्छ मार्ग कहाँ जान्छ निरोधतिर निरोध भने निर्माणतिर जान्छ र यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जानुपर्छ। अहिले यो मार्ग हुनको लागि फेरि दृष्टिले पनि बन्द गर्छ यो पनि सबभन्दा खतरनाक छ त्यसलाई पनि आस्ते आस्ते भन्दै जाउँला। आज चाहिँ समय पूरा मात्रै हैन कटेर पनि गएको छ। योगीहरु अहिले आजको 2 दिन हुँदैछ अब 2 दिन पछिबाट चाहिँ तपाईलाई यसमा नबुझेको शंका लागेको केही छ भने नोट गरेर राख्दा हुन्छ। 2 दिन पछि 4 दिन उताबाट चाहिँ सोध्न सक्नुहुन्छ। अहिले त सोधम त भएन होला नि जम्मा गरेर राख्नु होला। आजको चाहिँ समय पूरा भएकोले गर्दा देशना यही नै समाप्त गर्दछु।